नमस्कार ग्यारह कक्षा का भाई बहनी हमी फिजिक्स पढ़ी रख ग्रेड इलेवेन को चैप्टर वन यूनिट्स एंड डाइमेंशन अथवा फिजिकल क्वांटिटीज भनेर चैप्टर को नाम चेंज भएको छ। इसमें चाहिँ हामीले यति 21 नंबर क्वेश्चनसम्म हामीले डिस्कस गरिसकेछौं है। चारवटा भिडियो हामीले पढिसकेछौं, चारवटा भिडियो बनिसकेको छ। अब यो फिफ्थ वाला भिडियो है। अब हामी स्टार्ट गर्छौं सर्ट क्वेश्चनबाट। तब त्यो चारवटा सिरियल्ली हेरी हेरेर आउनु पर्छ। ठीक छ ल, अब फटाफट क्वेश्चन हामी गर्ने हो। इज डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरली टु बी अ करेक्ट फिजिकल रिलेसन? वाट एभर डाइमेन्सनली रङ इक्वेसन? यो कुनै गाह्रो क्वेसन छैन है। यो दसचोटि तिन चारचोटि त मैले भनिसकेको छु है। करेक्ट फिजिकल रिलेसन चाहिँ डाइमेन्सनली करेक्ट छ भनेर फिजिकल्ली करेक्ट छ भनेर भन्न मिल्दैन। तर चाहिँ डाइमेन्सनली रङ छ भने त्यो फिजिकल्ली पनि रङ हुन्छ है। कुरा बुझिन्छ के भन्ने त? इवन इफ अ फिजिकल रिलेसन इज डाइमेन्सनली करेक्ट, इट डजन्ट प्रुभ द्याट द रिलेसन इज कम्प्लिटली करेक्ट। इट इज बिकज द न्युमेरिकल फ्याक्टर इन द रिलेसन क्यान बी रङ। हो फर इक्जाम्पल हो, यो यस्तो इक्जाम्पलहरू चाहिँ दिइराख्नुपर्छ। द इक्वेसन बी इज कल टु 580 इज डाइमेन्सनली करेक्ट बिकज द न्युमेरिकल फ्याक्टर दिस रिलेसन इज नट करेक्ट है। यु प्लस 80 मात्रै हो नि त भी इज कल टु, होइन र? तर यहाँ 580 भन्दा पनि त्यो के भयो त, डाइमेन्सनली त करेक्ट नै भयो है। र मैले पहिला पनि भनेको थिएँ डाइमेन्सनली पनि देखाइदिने सर्ट क्वेसनमा दिएको छ। भी इजकल टु यु प्लस 80, भी इजकल टु यु प्लस 80 को डाइमेन्सनल इक्वेसन लेख्ने है। र भी इजकल टु यु प्लस 580 को पनि डाइमेन्सनल इक्वेसन लेख्ने। दुवैको डाइमेन्सनल इक्वेसन के छ त, सेम हुन्छ है। डाइमेन्सनल इक्वेसन भी भनेको एम जिरो एल वन टी माइनस वन होइन, यु प्लस 80, यु पनि त्यही हो एम जिरो एल वन टीको पावर माइनस वन एम भयो होइन, प्लस 80 एक्सिलरेसनको के हो त भन्दाखेरि एम जिरो एल वन टी माइनस टू भयो एक्सिलरेसनको, र त्यस पछाडि टी यसरी लेख्ने हो जस्ताको तस्तै। सिम्प्लिफाई गर्ने होइन, डाइमेन्सनल इक्वेसन बनाउने हो भने, कुनै पनि इक्वेसनको डाइमेन्सनल इक्वेसन लेख्ने हो भने जे छ त्यही लेख्ने हो। ठिक छ, यसलाई सिम्प्लिफाई गरेको हुनु हुँदैन। ठिक छ, अब हेरौँ यो यसको इक्वेसन पनि लेख्ने है। एम जिरो है सेम टु सेम त्यही आउँछ इक्वेसन। ठिक छ, सेम टु सेम त्यही आउँछ, किनभने कन्सट्यान्टको त डाइमेन्सन हुँदैन फाइभको, त्यो हामीले के गर्छौँ त लेख्दैनौँ। सेम टु सेम आयो कि आएन? हो, भने पछाडि दुईवटाको के छ त, सेम डाइमेन्सन छ। तर हाम्रो करेक्टवाला रिलेसन कुन हो? योवाला करेक्ट हो, योवाला चाहिँ करेक्ट होइन होइन। यद्यपि कुनै इक्वेसन करेक्ट छैन तापनि उसको डाइमेन्सनल फर्मुला के हुन्छ त, करेक्ट हुन्छ। डाइमेन्सनली करेक्ट हुनु भनेको फिजिकल्ली करेक्ट हुन्छ भनेर प्रुफ चाहिँ हुँदैन। हो यस्तो इक्जाम्पल दिएर स्पष्टीकरण गरेर भन्नुपर्छ एन्सर चाहिँ। मैले पहिला पनि एकचोटि भने है, अन्त यति मात्रै लेखेर लेख्नुभन्दा यो लेख्नु चाहिँ धेरै राम्रो हुन्छ। यदि डाइमेन्सनली रङ इक्वेसन छ भने त्यो कुनै हालतमा पनि त्यो करेक्ट हुन सक्दैन। ठिक छ, डाइमेन्सनली रङ त्यो चाहिँ अब देखाइराख्नु पर्दैन है। डाइमेन्सनली रङ छ भने फिजिकल्ली त रङ अवश्य नै हुन्छ। डिफ्रेन्सिएट बिट्विन एकुरेसी एन्ड प्रिसिजन इन मेजरमेन्ट। हो यो क्वेसन चाहिँ मेन सेन्टर क्वेसन हो, यो एकुरेसी र प्रिसिजनको बारेमा है। र यसको चाहिँ मैले राम्रोसित त्यहीँ भनिदिएको छु, फर्स्टवाला भिडियोमै छ यो एकुरेसी र प्रिसिजनको। जसले राम्रोसित बुझेको छ त्यही बुझेको अनुसारमा एउटा मात्रै पोइन्ट लेख्ने बित्तिकै काफी छ त्यो है। स्टुडेन्टले के सोच्छ भन्दाखेरि डिफ्रेन्स बिट्विन सोधेको छ,
सकेसम्म धेरैवटा पोइन्ट लेखौँ भनेर अब पातलो पातलो पोइन्ट लेख्छ, सानो सानो पोइन्ट, सानो सानो पोइन्ट लेख्छ तर धेरैवटा पोइन्ट. र कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्टले भन्न खोजेको कुरा एउटै हुन्छ, ल्याङ्ग्वेज मात्रै फरक हुन्छ. फर्स्ट पोइन्टले जे भन्न खोजिरहेको छ सेकेन्ड पोइन्टले पनि लगभग लगभग त्यही भन्न खोजिरहेको हुन्छ. अब इङ्ग्लिस ल्याङ्ग्वेजमा त के हुन्छ, अब लगभग लगभग त्यो वर्ड फरक हुने बित्तिकै होइन त्यो अर्को पोइन्ट भन्न जान्छ. त त्यस्तो लेख्ने होइन नि त डिफ्रेन्स बिट्विन है. एउटा मात्रै डिफ्रेन्स छ भने एउटा मात्रै डिफ्रेन्स लेखिदिने हो. यो चाहिँ म धेरै पटक चाहिँ भनिराखेको हुन्छु. आफूले जे बुझेको छ एक्युरेसीको बारेमा यतापट्टि लेख्ने र प्रिसिजनको बारेमा सकेसम्म त्यो पोइन्ट त्यो यस्तो तरिकाले लेख्ने कि उनीहरूको डिफ्रेन्स देखियोस् त्यहीँबाट. र उनीहरूको एक्युरेसी भनेको के हो भनेर प्रिसिजन भनेको के हो भनेर लेख्ने बित्तिकै उनीहरूको डिफ्रेन्स देखिन्छ त्यहीँबाट है. र जहिलेसुकै टेबल बनाएर लेख्नुपर्ने आवश्यकता चाहिँ हुँदैन है. टेबल बनाएर दुईवटा पोइन्ट लेख्छु तिनवटा पोइन्ट लेख्छु भन्ने आवश्यकता हुँदैन. एक्युरेसी भनेको के हो सिधा लेख्ने र प्रिसिजन भनेको के हो सिधा लेख्ने. क्लियर क्लियर ठिक छ. दसवटा पोइन्ट पाँचवटा पोइन्ट तिनवटा पोइन्ट त्यसरी आवश्यकता कुनै पनि हुँदैन है. डिफ्रेन्सिएट बिट्विन भन्ने बित्तिकै बरु चाहिँ कुनै कुनैको के हुन्छ भन्दाखेरि अलिकति स्पष्टीकरण गरेर बताउन सकिन्छ भने एक्युरेसी भनेको यस्तो हो प्रिसिजन भनेको यस्तो हो. इक्जाम्पल दिएर एउटा प्याराग्राफमा लेख्ने इक्जाम्पल दिएर एक्युरेसी भनेको यस्तो स्पष्ट होस् प्रिसिजन भनेको यस्तो स्पष्ट होस् बास. त्यस पछाडि त्यो त्यहाँ नम्बर आउँछ बढी है. बढी नम्बर त्यहाँनेरि आउँछ. धेरै पोइन्ट लेखेछु टेबल बनाएको छु नो र यसको मैले राम्ररी त भनिदिएको छु है. त्यो फर्स्टवाला भिडियो हेर्ने है. वाट डु यु मिन बाई इरर इन द मेजरमेन्ट. इरर भनेको के हो. इरर भनेको हामीले के भन्थ्यौँ. इरर भनेको हाम्रो कुनै पनि मेजरमेन्टमा है हाम्रो चाहिँ मेजर गर्दाखेरि मेजिक त्यो इन्स्ट्रुमेन्टको कारणले गर्दा अथवा इन्भाइरोमेन्ट एक्सटर्नल फ्याक्टरको कारणले गर्दाखेरि है ट्रु भ्यालु चाहिँ आएको हुँदैन मेजरमेन्ट गर्दाखेरि. जुन हामीले अब्जर्भ गरेको भ्यालु हुन्छ त्यो ट्रु भ्यालुसित म्याच खाँदैन. र यिन दुइटाको डिफ्रेन्स नै के हो त इरर हो. कतिको फरक पर्यो त ट्रु भ्यालुभन्दा होइन. कुरा बुझिन्छ. टाइम पिरियड मैले चाहिँ मेजर गर्न थालेँ होइन. थ्योरिटिकल्ली चाहिँ टाइम पिरियड यति आउनु पर्ने है फर्मुलाबाट जुन आयो सिम्पल पेन्डुलमको टाइम पिरियड यही फर्मुला हो है. यसको बारेमा पहिला पनि कुरा गरिसकेको छौँ है. सिम्पल हार्मोनिक मोसन च्याप्टर पढ्दाखेरि अझै राम्रोसँग बुझिन्छ. तर फर्मुला चाहिँ यही हो भनेर अहिले चाहिँ यति चाहिँ मनमा राखेर अगाडि बढौँ. यही फर्मुला हो. अब लेन्थ कति छ एक्सेलरेसन ड्यू टु ग्राभिटी कति छ त्यो अनुसार टाइम पिरियड कति आउनुपर्ने है. र हामीले चाहिँ त्यहाँ एक्सपेरिमेन्ट गर्दाखेरि स्टप वाच घडी स्टप वाच हुन्छ है. त्यो पेन्डुलम चाहिँ यताबाट यसरी उता ऊ गरेर फेरि यसरी फर्केर आउँछ है. अनि त्यस पछाडि हामीले के गर्छौँ त हामीले चाहिँ पाँचचोटि यसरी गएर यसरी फर्क्यो फेरि यसरी गएर यसरी फर्क्यो पाँचचोटि गर्दाखेरि कति टाइम लाग्यो त्यो टाइम चाहिँ हामीले नोट गर्छौँ अनि डिभाइड बाई फाइभ गर्छौँ लास्टमा. फेरि कुरा बुझिन्छ. स्टप वाच डिभाइड बाई लास्टमा फाइभ गर्छौँ किनभने हामीले त एकचोटि यसरी गएर यसरी फर्किँदा कति टाइम लाग्छ त्यो चाहिएको हो है. है कुरा बुझिन्छ बुझिँदैन. ल्याबमा गरिन्छ यो एक्सपेरिमेन्ट ख्याल गरेर बस्ने. एउटा एक्सट्रिम पोजिसनबाट अर्को एक्सट्रिम पोजिसनमा गएर फेरि फर्किँदासम्म है त्यो टाइमलाई हामी टाइम पिरियड भन्छौँ. तर हामीले यहाँ टाइम के को लिएछौँ भन्दाखेरि पाँचचोटि यसरी गएर फर्किँदासम्म यसरी एक गयो फेरि फर्केर आयो गयो फर्केर आयो होइन. यसरी पाँचचोटि गर्दाखेरि कति टाइम लाग्छ त्यो टाइम नोट गर्छौँ लास्टमा डिभाइड बाई फाइभ गर्छौँ हो एउटा आयो होइन. त्यस्तै पाँचचोटि फेरि गर्छौँ त्यस पछाडि एभरेज भ्यालु निकाल्छौँ है. एभरेज भ्यालु निकाल्छौँ जहिलेसुकै फरक फरक आइराखेको हुन्छ
है फरक फरक आइराखेको हुन्छ अब्जर्व भ्यालु र ट्रु भ्यालु कति हुनुपर्ने है त्यो डिफरेंस नै के हो त एरर हो बुझियो एरर भनेको के हो अब एरर भनेको यहाँ हल्का उमा भन्देको छ ल हेरौ त यहाँ हरेक मेजरमेन्ट के हुन्छ त कुनै पनि इन्स्ट्रुमेन्टले गरिन्छ र यो मेजरमेन्ट गर्दाखेरि के हुन्छ त अनसर्टेन्टी हुन्छ त्यो भनेको अनसर्टेन्टी भनेको के सर्टेन भनेको यही हो भनेर मिस्टेक भनेर बुझ्दा हुन्छ है अनसर्टेन्टी भनेको मिस्टेक भनेर बुझ्दा हुन्छ सब मेजरमेन्ट भनेको हामीले गरेको मिस्टेक होइन कि त्यो चाहिँ ट्रु भ्यालु आउन नसकेको जे हो त्यही भ्यालु आउन नसकेको है गेट्स इन्ट्रोड्युस्ड इन द मेजरमेन्ट है त्यस्तो हुन्छ र एज अ रिजल्ट मेजर भ्यालु इज अलवेज समवाट डिफरेन्ट फ्रम द एक्चुअल अर ट्रु भ्यालु त्यो भएको कारणले गर्दाखेरि हामीले मेजर गरेको भ्यालु के हुन्छ त ट्रु भ्यालुभन्दा जहिलेसुकै के हुन्छ त अलिकति फरक आउँछ है र त्यसैलाई हामी के भन्छौँ त इरर भन्छौँ कति फरक आयो त भन्दाखेरि डिफरेन्स बिट्विन द ट्रु भ्यालु एन्ड द मेजर भ्यालु ट्रु भ्यालु माइनस मेजर भ्यालु है डिफरेन्स चाहिँ कति हो त्यही नै इरर हो मेजर भ्यालु माइनस ट्रु भ्यालु भन्दा नि भयो ऊ भन्दा पनि भयो है अब यहाँ पोजिटिभ इरर नेगेटिभ इररको कुरा हुन्छ त्यही भएर इररको जे हो फर्मुला त्यही हेर्नुपर्छ ट्रु भ्यालु माइनस मेजर भ्यालु हो भने त्यही लाउनु पऱ्यो मैले चाहिँ मेजर भ्यालु माइनस ट्रु भ्यालु भनेर पढाइराखेको थिएँ है यति बेरसम्म किनभने टेक्स्टमा चाहिँ इरर भनेको हामीले चाहिँ टेक्स्ट पढ्दाखेरि च्याप्टर पढ्दाखेरि हामीले चाहिँ ठ्याक्क इररको फर्मुला चाहिँ त्यतिखेर थिएन त्यही भएर चाहिँ मैले मेजर भ्यालु माइनस ट्रु भ्यालु भनेर यतिखेरसम्म पढाइराखेको थिएँ ट्रु भ्यालु माइनस मेजर भ्यालु यहाँ लेखेको रहेछ है त्यो अझै भेरिफिकेसन गर्नुपर्ने हुन्छ खासमा के हो भनेर तर डिफरेन्स लिने हो एउटै कुरा हो हुन त एन इरर गिभ्स एन इन्डिकेसन यो खासै लेख्न पर्दैन है पुरै घोकेर जान्छु पुरै जस्ताको त्यस्तै लेख्छु भन्दाखेरि अलिकति गाह्रो पर्न जान्छ है कुरा बुझिन्छ बुझिँदैन यति लेख्दा पनि त्यही मार्क्स आउँछ यति लेख्दा पनि आफ्नै भाषामा लेख्दा पनि त्यही मार्क्स आउँछ कुरा बुझिन्छ त्यही भएर जहिलेसुकै आफ्नो ल्याङ्ग्वेज प्रिफर गर्ने आफूले जे बुझेको छ त्यही इरर भनेको बुझेको छ होइन त्यही भएर यो हुबहु पढेर त्यहाँ गएर लेख्यो भने त्यो आफै बुझिहाल्ने कि अलिकति कमै मार्क्स आउँछ भनेर बुझिहाल्ने त्यो कुरा चाहिँ है ल अर्को क्वेसन हेरौँ राइट द डाइमेन्सनल फर्मुला अफ ग्राभिटेसनल कन्स्टेन्ट स्पेसिफिक हिट एन्ड स्पेसिफिक ल्याटेन्ट हिट त्यही भएर कुनै पनि एन्सर पढ्दाखेरि एकचोटि मात्रै पढ्ने त्यहाँबाट बुझ्ने कुरा बुझिहाल्ने बास त्यो दसचोटि पढ्न जरुरी छैन दसचोटि पढ्यो भने याद भइहाल्छ त्यो है जस्तै मैले वाट डु मिन बाई इरर इन अ मेजरमेन्ट भनेर पढेँ अब यहाँबाट पढ्छु त केही कुरा बुझ्छु त्यो बुझेको भरमा लेख्ने हो त्यहाँ गएर अब यो दसचोटि मैले पढेँ भने यो एन्सर दसचोटि पढ्यो भने के हुन्छ त्यो दिमागमा छापिन्छ त्यो अनि त्यही लेखिन्छ के खालि एकचोटि मात्रै पढ्ने हो एकचोटि पढ्ने एकचोटि सर र हेर्ने हो है यो चाहिँ एकदमै लागू गर्नुपर्छ यो कुरा बुझिन्छ बुझिँदैन या फिजिकल टू जिएम वान एम टू बाई आर स्क्वायर भनेको छ डाइमेन्सनल फर्मुला निकाल्न भनेको छ ग्राभिटेसनल कन्सटेन्टको स्पेसिफिक हिट र स्पेसिफिक ल्याटेन्ट हिटको है स्पेसिफिक हिट पनि पढेको हुनुपर्छ क्लास टेनमा है यहाँ यो जी पनि टेनमै हो पढेको फर्मुला स्पेसिफिक हिट पनि टेनमै यो पढेको ल्याटेन्ट हिट पनि टेनमै टेन क्लासमै पढेको हो कुनै गाह्रो छ यहाँ छैन है फोर्सको लेखिदिएँ डाइमेन्सन आर भनेको रेडियस त्यो भनेको लेन्थमा मेजर गरिन्छ मास मासी कुनै गाह्रो छ छैन कुनै गाह्रो छ छैन है क्यू भनेको हिट हो है क्यू भनेको के हो त ल्याटेन्ट हिट भनेको क्यू भनेको त हिट हो एमएल टू टी माइनस टू छ त त्यो चाहिँ इनर्जी हिट इनर्जी
इनर्जी को उल्लेखेको हो यहाँ इनर्जी र वर्क डन को के छ त सेम छ यहाँ कुरा बुझौं अलिकति इनर्जी र उसको चाहिँ सेम छ है वर्क डन को त्यही भएर यहाँ क्यू भनेको हिट इनर्जी हो इनर्जी भनेको वर्क डन सँग गराएर त्यसको वर्क डन को चाहिँ डाइमेन्सन लेखेको हो m1 l2 t minus 2 डिवाइड बाई यो m भनेको मास हैन त्यसबाट यो आयो यस्तै यस्तै क्वेशन सोध्छ यी अब यस्तै गरेर अर्को क्वेशन हेरौँ टेकिङ फोर्स लेन्थ यी मैले भनेको थिएँ यहाँ हेरौँ यी आयो अर्को टाइपको क्वेसन फोर्स लेन्थ र टाइमलाई फन्डामेन्टल क्वान्टिटिज भन्न भनेको छ अब हाम्रो फोर्स चाहिँ फन्डामेन्टल क्वान्टिटी हो एफको टर्ममा हुनु पऱ्यो है मास लेख्न पाइएन यहाँ अब लेन्थ र टाइम मास आयो भने फोर्समा कन्भर्ट गर्नु पऱ्यो कुरा बुझिन्छ यहाँ हेरौँ अब फाइन्ड द डाइमेन्सनल फर्मुला फर डेन्सिटी भनेको छ डेन्सिटी भनेको के हो अब यो म यहीँ गरिदिन्छु है डेन्सिटी भनेको मास अपन भोल्युम हो भोल्युम त लेन्थमा मेजर गरिन्छ त्यो लेन्थ त फन्डामेन्टल नै हो मास चाहिँ गर्न पाइएन भनेपछि फोर्समा कन्भर्ट गर्न पऱ्यो फोर्स इजकल टु मास इन्टु एक्सिलरेसन भयो मास इजकल टु के भयो त फोर्स अपन एक्सिलरेसन होइन एक्सिलरेसन फोर्स त फोर्स नै भइहाल्यो एफ पनि लेख्नु पऱ्यो एक्सिलरेसन भनेको एलटी माइनस टू भयो होइन डिस्टेन्स पर मिटर मिटर पर सेकेन्ड स्क्वायर जे युनिट छ त्यही युनिटबाट डाइमेन्सन लेख्न सकिन्छ मिटर भनेको लेन्थमा मेजर टाइम भनेको सेकेन्ड सेकेन्ड भनेको टीमा मेजर टी माइनस टू भयो भनेपछि यो के भयो त मासको डाइमेन्सन भयो कुरा बुझिन्छ अब यसरी लेख्न पऱ्यो एफ वान एल माइनस वान भयो टी चाहिँ प्लस टू भयो किनभने तल छ है डिनोमिनेटरमा माइनस टू छ भने त्यो न्युमिरेटरमा लेख्दाखेरि प्लस टू लेखिन्छ भयो मास यी अब मासको भनेको के लेख्ने यो डाइमेन्सन भन्दाखेरि एफ वान एल माइनस वान टी टू भोल्युम भनेको के भयो त लेन्थको क्युब भयो अब के भयो त यहाँ भन्दाखेरि एफ वान लेन्थ माइनस वान माइनस थ्री माइनस फोर भयो टी टू भयो यो डाइमेन्सन कुरा बुझिन्छ यो है अब यहाँ कुन तरिकाले गरिदिएको छ अर्कै तरिकाले गरिदिएको छ सायद ल हेरौँ त यहाँ यी अर्कै तरिकाले गरिदिएको रहेछ हेरौँ यी डेन्सिटीलाई फोर्स लेन्थ र टाइममा ए पावर एबिसी पावर त थाहा छैन कति पावरमा राइज हुन्छ भनेर है उसले चाहिँ सिधै यो हो भनेर मानिदियो सुरुमै होइन पावर त थाहा छैन तर फन्डामेन्टल क्वान्टिटी इन्भल्भ भएको चाहिँ फोर्स लेन्थ र टाइम है अब पावर एको भ्यालु जिरो आयो भने फोर्समा डिपेन्ड गर्दैन भन्ने कुरा आउँछ त्यहाँ फोर्स छैन भनेर तर केही फरक परेन यहाँ ल हेरौँ एबिसी भयो होइन एबिसी आर द डाइमेन्सन यी भन्थ्यो नि पावरलाई डाइमेन्सन भन्छ क्या वाट इज द डाइमेन्सन राइट द डाइमेन्सन अफ यो भन्यो भने लास्टमा चाहिँ के लेख्ने हो त भन्दाखेरि यही पावर चाहिँ कति कति हो त्यो लेख्ने हो पहिला पनि भनेको थिएँ है अब हेरौँ यी के गरेको छ भन्दाखेरि यतापट्टि डाइमेन्सनको युनिट लेख्यो डेन्सिटीको डेन्सिटी भनेको मास अपन भोल्युम हो मास अपन भोल्युम भोल्युम भनेको एल माइनस थ्री भयो मास अपन भोल्युम टी छैन टी जिरो भइहाल्यो होइन अब हेरौँ यहाँ फोर्सको लेखिदिएको छ फोर्स फोर्स भनेको मास अपन मास इन्टु एक्सिलरेसन एल टी माइनस टू एम वान एल वान टी माइनस टू भयो होइन यसको पावर के भयो त ए भयो त्यो फोर्सको पावर ए थियो नि अघि त्यही हो होइन अब एफ एलको पावर बी थियो अब एलको एलै भयो एलको पावर बी टीको पावर सी थियो टीको पावर सी नै भयो फोर्सको चाहिँ हामीले एम एलटीमा लग्यौँ होइन डेन्सिटीको यो सिधा सिधा है अब के हुनुपर्छ त भन्दाखेरि बराबर हुनुपर्छ होइन त्यो चाहिँ कसरी भन्ने भन्दाखेरि बाई द प्रिन्सिपल अफ होमोजिनिटी होमोजिनिटीको प्रिन्सिपलले गर्दाखेरि भनिदियो भने त्यसैले एक्सप्लेन गरिदिन्छ
बाई द प्रिंसिपल अफ होमोजिनिटी वी क्यान राइट. अब ए भनेको यहाँ वान, ए भनेको वान भइहाल्यो. इक्वेटिङ इन्डिसेस वी गेट भन्दा पनि भयो. नत्र बाई द प्रिन्सिपल अफ होमोजिनिटी चाहिँ के हुनुपर्छ, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन के हुन्छ त सेम हुनुपर्छ. भन्नुको मतलब यता यमको पावर जे छ यता पनि त्यही हुनुपर्छ, ए इजकल टु वान. त्यो चाहिँ बाई द प्रिन्सिपल अफ होमोजिनिटी. अब यलको पावर ए प्लस बी छ, यतापट्टि माइनस थ्री छ, भन्नुको मतलब बराबर हुनुपर्छ. यहाँबाट के आयो त बीको भ्यालु माइनस फोर आयो. त्यस्तै सी माइनस टू ए भनेको जिरो, यहाँबाट सीको भ्यालु के आयो त टू आयो. भनेपछि अब त्यो पहिलाको यहाँ फर्मुलामा राखिदिने, यहाँ फर्मुलामा राखिदिने है, एबिसीको भ्यालु राखिदिने भ्याइयो है. यो अर्कै तरिकाले गरिदिएको छ, कुरा बुझिन्छ, जुन तरिका अपनाउँदा पनि हुन्छ है. सिक्स नम्बरको हेरौँ. ई द डायमिटर अफ वायर मेजर्ड युजिङ माइक्रोमिटर स्क्रु गज. अब माइक्रोमिटर त्यो चाहिँ एक्सपेरिमेन्ट गरिन्छ है, ल्याबमा गएपछि माइक्रोमिटर स्क्रु गज भर्नियर क्यालिपर सबै चलाउन मिल्छ है. कसरी मेजरमेन्ट लिने त्यो सबै चलाउन सिकाइन्छ. द डायमिटर अफ अ वायर मेजर्ड युजिङ माइक्रोमिटर स्क्रु गज वाज फाउन्ड टु बी 0.74 mm. 0.74 mm चाहिँ डायमिटर चाहिँ मेजर भयो है. द लिस्ट काउन्ट अफ माइक्रोमिटर स्क्रु गज इज 0.001 cm. यो चाहिँ चेन्ज हुँदैन है, यदि दिएन भने पनि आफै बुझ्नुपर्छ. त्यो कुरा बुझिन्छ, यहाँ 0.001 cm हुन्छ भनेर. वाट इज द पर्सेन्टेज इरर इन मेजरमेन्ट. पर्सेन्टेज इरर मेजरमेन्टमा कति हुन्छ भनेर, कति भयो भनेर चाहिँ सोधेको छ है. अब यहाँनेरि के बुझ्नु पऱ्यो भन्दाखेरि वाज फाउन्ड टु बी 0.74 mm द डायमिटर अफ वायर मेजर्ड युजिङ. र यस्तो क्वेसन सोध्यो भने, यस्तो क्वेसन सोध्यो भने चाहिँ इरर भनेको यसमा चाहिँ माइक्रोमिटर स्क्रु गजले मेजर गर्दाखेरि इरर भनेको 0.01 cm भन्दा बढी हुन सक्दैन है. लिस्ट काउन्ट जति छ, जस्तै स्केलबाट हामीले हेर्न सकिन्छ, स्केल भनेको यसरी, स्केलको यसरी जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि स्केलले मिस्टेक गर्यो भने कति, कतिको इरर आउन सक्छ स्केलले नाप्दाखेरि. भन्दाखेरि 1 mm, 1 mm को के छ त इर यसमा चाहिँ 1 mm, यसलाई चाहिँ अलिकति उ गरौँ, स्केललाई यसरी गरौँ. यो भनेको 1 mm को डिस्टेन्स हो, ठिक छ, 1 mm हो यो भनेको, ठिक छ. कुनै मेजर गर्दाखेरि ल मानौँ यो 2, 3, 4, 5, मैले चाहिँ एउटा लेन्थ मेजर गर्दै थिएँ केहीको, कालो गराइदिउँ. त्यो लेन्थ चाहिँ यति थियो, यति थियो भने यसलाई कति, यसको लेन्थ कति भन्ने त, यो मिलिमिटर हो है, कति भन्ने त, 1 mm, 2 mm, 3 mm त यत्तिकै भन्न सकिन्छ 3 mm हो भनेर. तर यति डिस्टेन्स त आएन नि यसमा, आयो त यति डिस्टेन्स आएन. भन्नुको मतलब हाम्रो आँखाले देख्ने भनेको 3 mm त, यो 3 mm छ है, 3 mm छ. र मैले चाहिँ मेजर गर्न कति सक्छु भन्दाखेरि 3 mm मेजर गर्न सक्छु स्केलले, आँखाले हेर्दाखेरि 3 mm. अब यो कति हो एक्ज्याक्टली त भन्न सकिन्न यो है, यो त मैले जुम गराएको कारणले गर्दाखेरि यो होइन यस्तो छ. तर स्केलले त मेजर गर, इन्डिकेसन इन्डिकेट गर्न अथवा त्यसको लेन्थ देखाउन त सकेन नि होइन, यो कति कति छ भनेर स्केलले देखाउन सक्यो त सकेन यो लेन्थ होइन. त्यो भनेको के हो त इरर हो. यो इरर चाहिँ म्याक्सिमम् कति हुनसक्छ भन्दाखेरि, यो अब मानौ अझै यति छ भने अझै ठुलो इरर आउँछ, अझै यति छ भने अझै ठुलो इरर हुन्छ है. अब यहीँसम्म पुग्यो भने त हामीले के लेख्छौँ त, यसको लेन्थ 3 mm नभएर 4 mm भयो भनेर भन्छ कि भन्दैनौँ, किनभने यहाँ देखियो नि त यो
है भन्नु को मतलब यदि उसको इरर यसको इरर चाहिँ बॉडीमा बॉडी आयो भने 1 मिलीमिटर आउन सक्छ नत्र भने इरर चाहिँ त्यो भन्दा सानै हुन्छ भन्नेको कुरा बुझियो कि बुझिएन यहाँ है अब 3 मिलीमिटर छ है अब 3 मिलीमिटर भन्दा अलिकति ठुलो छ 4 मिलीमिटर पनि छैन हैन त्यो भनेको के हो त इरर हो है त्यसको लेंथ त्यसको ट्रू लेंथ भनेको यहाँ भन्दिन्छु कति ठुलो भएको है यहाँ छ है उसको लेंथ 3 मिलीमिटर छ उसको एक्चुअल लेंथ भनेको 3.4 मिलीमिटर थियो यसको लेंथ एक्चुअल लेंथ 3.4 मिलीमिटर थियो स्केलले मेजर गर्दाखेरि स्केलले कति 3 मिलीमिटरसम्म एक्युरेटली देखाइरहेछ त्योभन्दा ऊ चाहिँ देखाउन सके होइन कि त हामीले 4 मिलीमिटर भयो भन्न पर्यो होइन 4 मिलीमिटर छ भनेर भन्न पर्यो 4 मिलीमिटरसम्म पुगेकै छैन 3 मिलीमिटरसम्म छ भने हामीले 3 मिलीमिटर लेख्छौँ है र मेजर गरेको हाम्रो कति आयो भन्दाखेरि 3 मिलीमिटर आयो भनेर भन्छौँ भनेपछि इरर कति भयो भन्दाखेरि 0.4 मिलीमिटर चाहिँ हाम्रो के भयो त इरर भयो अब हेरौँ 0.4 मिलीमिटर त हाम्रो इरर भयो अब यसलाई म अलिकति बढाउँछु यो त्यति नभएर यति थियो भने कति हुन्छ अझै बढी इरर भयो भन्न पर्यो होइन है र त्यहाँनेरि मेजर गर्दाखेरि है स्केलले भर्नियर क्यालिपरले जेलले मेजर गर्दाखेरि 4 यदि क्रस भएको छैन भने यसको लेंथ 4 मिलिमिटरलाई यो डिस्टेन्सलाई क्रस गरे होइन भने 4 को नजिक नजिक छ भनेर हामीले 4 मिलिमिटर लेख्न पाइन्न हामीले 3 मिलिमिटर नै लेख्नु पर्छ यसको लेंथ चाहिँ 4 मिलिमिटर हुन आँटेको छ 3 मिलिमिटर लेख्नुभन्दा 4 मिलिमिटर लेख्नु धेरै राम्रो हुन्छ भनेर लेख्न पाइन्न 3 मिलिमिटर नै लेख्नुपर्छ है भने पछाडि इरर भनेको ट्रु लेंथबाट चाहिँ उसको ट्रु लेंथ भनेको मानौ 3.8 मिलिमिटर छ ट्रु लेंथ तर हामीले चाहिँ 3 नै लेख्नुपर्छ 3 मिलिमिटर है इरर भयो कति 0.8 मिलिमिटर यसरी हाम्रो चाहिँ बडीमा बडी भयो भने कति मिलिमिटरसम्म इरर हुनसक्छ भन्दाखेरि 1 मिलिमिटरसम्म इरर हुनसक्छ 1 मिलिमिटरभन्दा बडी इरर गर्न पाइएन हुँदैन किनभने अब यो चाहिँ यहाँ अब यहीँ पुग्न थाल्यो इरर बढ्दै बढ्दै यो लगभग 4 मै पुग्न थाल्यो ल 4 मा पुगिसक्यो 4 मा पुगिसक्यो भने त हामीले 3 मिलिमिटर लेख्छौँ त मेजर्ड भ्यालु कति लेख्छौँ त 4 मिलिमिटर लेख्छौँ किनभने 4 मा पुगिसक्यो नि त अब लेंथ होइन लेंथ चाहिँ ठ्याक्क 4 मा पुगिसक्यो भने 4 मिलिमिटर लेख्छौँ है भन्नुको मतलब 1 मिलिमिटर भन्दा बढी इरर हुनै सक्दैन स्केलमा स्केलको लिस्ट काउन्ट भनेको कति हो 1 मिलिमिटर हो स्केल हामीले जुन नर्मल स्केल युज गर्छौँ त्यो स्केल 1 मिलिमिटर त्यसको के हो त लिस्ट काउन्ट हो सबैभन्दा सानो डिस्टेन्स उसले मेजर गर्ने भनेको 1 मिलिमिटर हो कुरा बुझिन्छ 1 मिलिमिटर हो भने जे लिस्ट काउन्ट छ त्यही नै त्यसको म्याक्सिमम इरर हो इरर त्योभन्दा बढी हुन सक्दैन त्यस्तै यहाँ माइक्रोमिटर स्क्रू गजको लिस्ट काउन्ट भनेको 0.001 सेन्टिमिटर छ भने त्यसले म्याक्सिमम इरर कति गर्न सक्छ भन्दाखेरि 0.001 सेन्टिमिटर गर्न सक्छ त्योभन्दा बढी गर्न सक्दैन कुरा बुझिन्छ माइक्रोमिटर स्क्रू गजले 0.001 सेन्टिमिटरभन्दा बढी इरर गरेको हुन सक्दैन अब पर्सेन्टेज इरर भनेको के हो उसले इरर कति गर्न सक्छ भन्नेको मतलब कति गर्यो भन्दा पनि कति गर्न सक्छ भन्ने कुरा आउँछ यहाँ है यहाँनेरि इरर उसले 0.001 सेन्टिमिटर इरर कति गर्यो डिभाइड बाई ओरिजिनल लेंथ चाहिँ कति मेजर गरेको हामीले भन्दाखेरि 0.74 mm मेजर गरेको हो 0.74 mm को यो इरर कति पर्सेन्ट भयो त है
अब जति ठुलो डिस्टेन्स मेजर गर्न लाग्छौँ हामीले, जस्तै 1 किलोमिटर डिस्टेन्स मेजर गर्दाखेरि यति इरर भनेको त्यसको लागि नेग्लिजिबल हो, केही पनि होइन। 1 किलोमिटर डिस्टेन्स मेजर गर्न लागेको छौँ है, 1 किलोमिटर डिस्टेन्स मेजर गर्दाखेरि यदि 0.001 सेन्टिमिटर त्यही पनि इरर आयो भने त्यो त्यो भनेको इररै होइन त्यो भनेको। तर मैले चाहिँ 1 सेन्टिमिटर 1 मिलिमिटर डिस्टेन्स कुनै छ होइन, एउटा एटमदेखि अर्को एटमसम्मको मानव डिस्टेन्स, एउटा मलिकुलदेखि अर्को मलिकुल, मलिकुल त सानो हुन्छन् होइन, एउटा मलिकुलदेखि अर्को मलिकुलसम्मको डिस्टेन्स, अब त्यस्तो त्यस्तो डिस्टेन्सहरू मेजर गर्दाखेरि 0.001 सेन्टिमिटर त मायने राख्छ नि, त्यो भनेको त धेरै हो इरर त्यहाँ त्यहाँनेरि त। त्यस्ता डिस्टेन्स मेजर गर्नलाई यस्तो इरर चाहिँ कन्सिडर गर्नुपर्छ। अब 1 किलोमिटर डिस्टेन्स मेजर गर्न लाग्छ भने यस्तो इरर आयो भने त त्यसलाई हामीले कन्सिडर गर्दैनौँ, कुरा बुझिन्छ? इरर कतिखेर कन्सिडर हुन्छ, अब पर्सेन्टेज, अब त्यही अनुसारको पर्सेन्टेज इरर हुन्छ, कुरा बुझिन्छ? अब यहाँ 0.74 mm मेजर गर्न, त्यो भनेको 0.74 mm भनेको 0.074 सेन्टिमिटर मेजर गर्नलाई यदि 0.001 इरर आयो भने, यो मिलिमिटरमा छ है, यहाँनेरि ख्याल गर्ने यो मिलिमिटरमा छ, त्यसलाई मैले केमा कन्भर्ट गरेँ भन्दाखेरि सेन्टिमिटरमा कन्भर्ट गरेँ। सेन्टिमिटरमा कन्भर्ट गरे पछाडि अब कति पर्सेन्टेज इरर आयो, 1.35% इरर आयो भनेको थोरै हो, 1.35 भनेको त थोरै हो पर्सेन्टमा त होइन। अब यही डिस्टेन्स, यही डिस्टेन्स 0.कति सेन्टिमिटर भन्दाखेरि 0.25 मिलिमिटर 0.25 मिलिमिटर डिस्टेन्स नाप्नको लागि यति इरर आएको भए धेरै हुन्थ्यो त्यो, जति सानो डिस्टेन्स मेजर गर्न लागेको छौँ, जति सानो डिस्टेन्स मेजर गर्न लागेको छौँ त्यति यो इरर चाहिँ बढी पर्सेन्टेज बन्न जान्छ, कुरा बुझिन्छ? अब यहाँ 0.025 सेन्टिमिटर है भएको भए कति हुन्थ्यो त भन्दाखेरि 4% इरर हुन्थ्यो है, 4% इरर हुन पुग्थ्यो है। ल, भन्न खोजेको कुराहरू बुझिसकेछौँ भने अगाडि बढौँ हामी है, यो क्वेसन बुझिसकेछौँ भने। ल, अर्को क्वेसन हेरौँ यहाँ है, फटाफट फटाफट हेर्नुपर्छ। पर्सेन्टेज इरर भोल्युम भी अफ अ ब्लक अफ लेन्थ 20 सेन्टिमिटर, ब्रेथ 10 सेन्टिमिटर छ, हाइट 15 सेन्टिमिटर छ, इफ मेजरमेन्ट्स आर क्यारिड आउट विथ अ मिटर स्केल, यी मिटर स्केल, मिटर स्केल भनेको के, 1 मिटर लम्बाइ भएको स्केल, त्यसको लिस्ट काउन्ट कति हुन्छ त, त्यसको लिस्ट काउन्ट हुन्छ 0.1 सेन्टिमिटर, त्यो भनेको 1 मिलिमिटर, हामीले नर्मल स्केल हुन्छ नि त्यही नर्मल स्केलको कुरा गरिरहेको हो मिटर स्केल भनेको। स्केल भन्ने बित्तिकै बुझिहाल्ने आफै, भर्नियर क्यालिपर भन्यो भने त्यो छुट्टै हो है, स्केल भन्ने बित्तिकै बुझिहाल्ने, चाहे त्यो किलोमिटर सिलोमिटर जे भन्यो भने त्यो मिटर स्केल जेनरली नाम हो त्यसको, तर 15 सेन्टिमिटरको स्केल हामीले प्रयोग गर्छौँ होइन, त्यो भनेको बुझिहाल्ने कि 1 मिलिमिटर स्केल भन्ने बित्तिकै 1 मिलिमिटर त्यसले लिस्ट काउन्ट हो त्यसको, त्यो भनेको 0.1 सेन्टिमिटर भयो होइन, लेन्थ ब्रेथ हाइट दिएको छ भने पछाडि तिनवटैमा बढीमा बढी लेन्थ मेजर गर्दा पनि कति इरर आउन सक्छ 0.1 सेन्टिमिटर इरर आउन सक्छ, ब्रेथ मेजर गर्दा पनि म्याक्सिमम इरर 0.1 सेन्टिमिटर आउनसक्छ, हाइट मेजर गर्दा पनि म्याक्सिमम इरर 0.1 सेन्टिमिटर आउनसक्छ है। अब उसले चाहिँ इरर केमा सोधेको छ भन्दाखेरि भोल्युममा सोधेको छ है, भोल्युम भनेको, भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो। अब यदि लेन्थमा इरर 0.1 सेन्टिमिटर छ, ब्रेथमा इरर पनि 0.1 सेन्टिमिटर छ, हाइटमा इरर पनि 0.1 सेन्टिमिटर छ भने ठिक छ, पर्सेन्टेज इरर सोधेको छ कि, पर्सेन्टेज इरर सोधेको छ भने पछाडि इनरलाई पनि पर्सेन्टेज इररमा कन्भर्ट गर्न सकिन्छ, यो त डेल्टा एल डेल्टा बी डेल्टा एच भयो होइन, पहिला पनि हामीले यहाँ
गरिसकेको कुरा थियो. एल बिएचलाई हामीले कसरी गर्ने हो भन्दाखेरि पर्सेन्टेज इरर, यदि पर्सेन्टेज इरर कहिलेकाहीँ पर्सेन्टेज इरर नै दिएको हुन्छ, भोल्युम इजकल टु लेन्थ इन्टु ब्रेथ इन्टु हाइट छ भने प्रोडक्ट रुल लगाउने है. इरर एनालाइसिस मैले पढाइसकेको छु, डेल्टा भी बाई फर्मुला पनि डिराइभ गरिदिइसकेको छु मैले है. डेल्टा एल बाई एल यो फर्मुला, डेल्टा भी बाई बी, डेल्टा एच बाई एच लेंथ मेजर करता को इरर, ब्रेथ मेजर करता हाइट मेजर, यो ओरिजिनल लेंथ ओरिजिनल ब्रेथ ओरिजिनल हाइट. ठीक छ, कुरा बुझिन्छ कि बुझिँदैन? ठीक छ. अब त्यहाँ चाहिँ डेल्टा एल को भ्यालु दिएको छ, कहिलेकाहीँ पर्सेन्टेज होइन लेंथ मेजर गर्दाखेरि 0.2% चाहिँ इरर आयो, ब्रेथ मेजर गर्दाखेरि 0.1% इरर आयो, हाइट मेजर गर्दा 0.8% इरर आयो, 0.3% इरर आयो भने भने त्यो भनेको के भनेको भन्दाखेरि डेल्टा एल बाई एल इन्टु 100% गरे भने चाहिँ 0.2% हो भनेको. कुरा बुझिन्छ? अहिले चाहिँ के को भ्यालु दिएको हो त्यो, डेल्टा एल को भ्यालु दिएको हो त्यो 0.1 सेन्टिमिटर. कुरा बुझिन्छ? पर्सेन्टमा दिनु र यो दिनु भनेको फरक कुरा हो. के कुराले के भनिरहेछ त्यो बुझ्नुपर्छ है. अब हामीलाई के चाहियो, पर्सेन्टेज इरर चाहियो. पर्सेन्टेज इरर चाहियो भने डेल्टा भी बाई भी इन्टु 100% त्यो भनेको पर्सेन्टेज इरर इन भोल्युम है. इरर डिभाइड बाई ओरिजिनल भोल्युम इन्टु 100% गऱ्यो भने पर्सेन्टेज इरर इन भोल्युम आउँछ. अब डेल्टा एल भनेको कति छ, 0.1 सेन्टिमिटर छ. सेन्टिमिटर ओरिजिनल लेन्थ कति हो भन्दाखेरि लेंथ पनि चाहियो त्यहाँ 20 सेन्टिमिटर, त्यो पनि 20 सेन्टिमिटर, यहाँ पनि सेन्टिमिटर छ यहाँ पनि सेन्टिमिटर छ. ठीक छ, लेखेन मैले. इन्टु के गर्न पऱ्यो, 100 गर्न पऱ्यो, प्लस डेल्टा बी कति छ. अब यो चाहिँ मैले यत्तिकै लेखेको, यो मेटाइदिउँ, बुझाउनले लेखेको, हाम्रो डाटा होइन त्यो, हाम्रो डाटा यतापट्टि छ. डेल्टा बी भनेको कति, त्यसो भने 0.1. ब्रेथ चाहिँ कति दिएको छ, ब्रेथ चाहिँ हेरौँ यहाँ 10 अनि हाइट 15, हाइट 15 यो इन्टु 100, हाइट पनि 0.1, 15 इन्टु 100 है यो. अब यहाँ जति भ्यालु आउँछ त्यो चाहिँ पर्सेन्टेज इरर भयो. ठिक छ, अब यसलाई यहाँ कपी गरे पनि भयो, नत्र पर्सेन्टेज इरर, पर्सेन्टेज इरर लेख्दा पनि भयो. कति आयो त, 0.1 × 100/20 भनेपछि 20×5 100, 0.5 आयो, प्लस 10×10 100, 0.1 × 10 भनेको 1 भयो होइन, 5 यो कति भयो त, 15 कतिजना हुन्छ, कति आएको छ इरर यहाँ हेरौँ, यी 2.17% आयो. यी क्यालकुलेटरमा गर्ने आइहाल्छ है. अब यहाँ कहाँनिर मिस्टेक हुन्छ भन्ने कुरा त्यो बुझिसकेको हुनुपर्छ यो. अब पर्सेन्टेज इरर जस्तो क्वेसन सोधे पनि गर्न सक्नुपर्ने हुन्छ, सक्नु पऱ्यो अब है. कहिलेकाहीँ कस्तो क्वेसन बनाएर सोधिदिन्छ, पर्सेन्टेजमै दिएको हुन्छ कहिलेकाहीँ लेन्थ ब्रेथ हाइटको इरर. वाट अफ विच अफ द फलोइङ लेन्थ मेजरमेन्ट्स इज मोस्ट प्रिसाइज, कुन चाहिँ मोस्ट प्रिसाइज छ होइन, कुन चाहिँ लिस्ट प्रिसाइज छ, गिभ रिजन भनेको छ. मोस्ट प्रिसाइज भनेको के भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो चाहिँ लेन्थ 5 सेन्टिमिटर छ, 5.00 5.000 तिनवटा चारवटा पाँचवटा भन्दाखेरि यो चाहिँ मोस्ट उभयो. ठिक छ, मोस्ट प्रिसाइज. लिस्ट प्रिसाइज चाहिँ कुन भयो, यो 5 सेन्टिमिटर, किनभने सिग्निफिकेन्ट बिट हेर्ने, सिग्निफिकेन्ट बिट यो 0 पनि सिग्निफिकेन्ट बिटमा गणिन्छ, डेसिमल पछाडिका जिरोहरू सिग्निफिकेन्ट हुन् है. यदि अगाडि 0 छैन भने, यदि अगाडि 0 छ र यसरी 0 0 0 छ र यतापट्टि नम्बर छ भने यो जिरोहरू र यो जिरो के हुँदैनन् त, सिग्निफिकेन्ट हुँदैनन्. यो भनेको जम्मा 1 सिग्निफिकेन्ट बिट भयो, 1 सिग्निफिकेन्ट भयो. अहिले यो चाहिँ कति सिग्निफिकेन्ट छ, यो
5.0000 भन्दाखेरि 5 पनि एउटा सिग्निफिकेन्ट हो, यो 0 पनि सिग्निफिकेन्ट हुन्, 1 2 3 4 5 पाँचवटा त 0 मात्रै भयो, 6 सिग्निफिकेन्ट भए है। त्यही भएर यो बढी प्रिसाइज भयो र यो लिस्ट प्रिसाइज भयो। रिजन दिने, रिजन के दिने त भन्दाखेरि सिग्निफिकेन्ट बिट यसमा धेरै छ, यहाँ चाहिँ द लिस्ट मेजरमेन्ट इज मोस्ट प्रिसाइज, लास्ट मेजरमेन्ट भनेको छ त्यो भनेको 5.0000 भनेको हो त्यो 5.00 चाहिँ भनेर भन्ने, लास्ट मेजरमेन्ट त्यसरी नभन्ने। द फर्स्ट मेजरमेन्ट इज लिस्ट प्रिसाइज बिकज इट हेज बिन मेजर्ड विथ द डिभाइस ह्याभिङ द लिस्ट काउन्ट अफ 1 सेन्टिमिटर। यसमा चाहिँ ट्याक्क भनिदिएको चाहिँ लिस्ट काउन्ट कुन छ त यसमा भन्दाखेरि 0.00001 सेन्टिमिटर चाहिँ लिस्ट काउन्ट छ। बढ्ने बेलामा कहाँ कति कतिले बढ्छ यो, जस्तै अहिले यो 5.00 छ भने यसमा एक स्टेप बढाउन पऱ्यो भने कति बढ्छ, यसमा 5 जिरो भयो होइन, एक स्टेप बढाउन पऱ्यो भने 5.00001 हुन्छ है, एक स्टेप बढाएको। फेरि अझै एक स्टेप बढाउन पऱ्यो भने 0.0002 हुन्छ, यसरी 10 पुग्यो भने बल्ल 10 हुन्छ, यहाँ 10 पुग्यो भने भने पछाडि यो दुइटाको डिफ्रेन्स कति हो भन्दाखेरि 0.00 4 जिरो अनि 1 डिफ्रेन्स भयो। यो नै के हो त लिस्ट काउन्ट हो, स्टेपको ग्याप, एक एक स्टेपको ग्याप कति छ है, सबैमा ग्याप के हुन्छ त यही हुन्छ 0.00 भन्नुको मतलब लिस्ट काउन्ट यो हो। कुन डिभाइसले मेजर गरेको छ, जसको लिस्ट काउन्ट 0.00 4 जिरो 1 त्यो छ भन्नुको मतलब राम्रो डिभाइसले मेजर गरेको छ, कुरा बुझ्यो। त्यस्तै फर्स्टवाला पनि त्यही हो है। ल अब यहाँ करेक्टनेस यो यस्तो क्वेसन बहुत गरिसक्यौँ हामीले 10 होइन, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड बराबर देखाइदिने करेक्टनेस भइहाल्यो। टु फिजिकल क्वान्टिटिज विच हेभ द सेम डाइमेन्सन, वर्क र के भनिदिने, फिजिकल गर्नु वर्क र इनर्जीको भनिदिने होइन, प्रेसर र स्ट्रेस, प्रेसर र स्ट्रेसको भनिदिने, ठिक छ। यो वर्क र इनर्जी, प्रेसर र स्ट्रेस भन्न सकिन्छ। ल अर्को सेकेन्ड पार्ट हेरौँ, क्यान अ क्वान्टिटी ह्याभ युनिट बट नो डाइमेन्सन है। अब यहाँनेरि वर्क र इनर्जीको यहाँ देखाइदिएको पनि छ है, वर्क र इनर्जी, वर्कको फर्मुला फोर्स इन्टु डिस्प्लेसमेन्ट गरेर यो निकालेको छ डाइमेन्सन, र इनर्जीको चाहिँ काइनेटिक इनर्जी 1/2 mv² गरेर यो निकालेको छ। 1/2 को चाहिँ डाइमेन्सन भएन, मासको एम भइहाल्यो, भेलोसिटी स्क्वायर LT-1 हो, स्क्वायर गरे पछाडि L2T-2 हुन्छ, कुरा बुझियो। बराबर यसरी देखाइदिने पनि राम्रो हुन्छ, नम्बर आउँछ अलि, नम्बर काट्ने ठाउँ राख्ने होइन, कुरा बुझिन्छ। अब यदि प्रेसर र उसको देखाउन पऱ्यो भने प्रेसरको फर्मुला पनि फोर्स अपन एरिया, स्ट्रेसको फर्मुला पनि फोर्स अपन एरिया, यो देखाउनु भन्दा यो देखाउनु राम्रो हुन्छ है, कुरा बुझिन्छ। टु फिजिकल क्वान्टिटिज विच हेभ सेम डाइमेन्सन भन्दाखेरि यो इक्जाम्पल अलिकति राम्रो जान्छ, किनभने फर्मुला फरक फरक छ नि त, यहाँ फर्मुला फरक फरक भएको कारणले गर्दाखेरि यो इक्जाम्पल अलिकति बेस्ट हुन्छ। सेकेन्ड पार्टमा यस, योवाला क्वेसन पहिला हामी गरिसकेका छौँ, त्यो भनेको प्लेन एङ्गलको के छ त युनिट छ तर डाइमेन्सन छैन है, युनिट रेडियन हो। ल अब इफ वाई इज कल टू के छ त AT + BT + A + BT + हो, यस्तो खाले क्वेसन, योवाला टाइपको क्वेसन यहाँ यो हेरौँ, यो इम्पोर्टेन्ट, यस्तो टाइपको क्वेसन, वाई इज कल टू A + BT + CT² A + BT + CT² हेरौँ है, यहाँ वाई इज द डिस्टेन्स, वाई भनेको डिस्टेन्स हो, टी भनेको टाइम हो, डाइमेन्सन अफ सी के हुनुपर्छ हो, र मैले त्यतिखेर पढाएको थिएँ है, लेफ्ट ह्यान्ड साइडमा जे छ डाइमेन्सन राइट ह्यान्ड साइडमा पनि डाइमेन्सन त्यही हुनुपर्छ,
अब ए को डाइमेन्सन थाहा छैन, बी को डाइमेन्सन थाहा छैन, होइन सी को डाइमेन्सन थाहा छैन, यिनीहरूलाई जोडेर के आउँछ डाइमेन्सन त्यो पनि थाहा छैन है। र यहाँ पटक के बुझ्नु पर्यो भन्दाखेरि ए प्लस बिटी प्लस सिटी स्क्वायर जुन छ त्यो के छ त एडिसन भएको छ है। र यो दुईवटा बराबर छन् भनेर पहिल्यै भनेको छ, यदि बराबर छन् भने डाइमेन्सनल्ली पनि के हुनुपर्छ त इक्वल हुनुपर्छ, लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन के हुनुपर्छ त बराबर हुनुपर्छ है। र यहाँ राइट ह्यान्ड साइडमा यो टर्म यो टर्म यो टर्म के छन् त जोडिएका छन्, कस्तो कुरालाई जोड्न पाइन्छ त सेम सेम छ भने मात्र जोड्न पाइन्छ होइन। ए को डाइमेन्सन के हुनुपर्छ त बिटी को डाइमेन्सनसँग बराबर हुनुपर्छ, सिटी स्क्वायरको डाइमेन्सन बराबर हुनुपर्छ, बल्ल यिनीहरूलाई के गर्न पाइन्छ त जोड्न पाइन्छ, त्यो लेख्नु पर्यो है। लाइक लाइक टर्म्स क्यान बी एडेड, ओन्ली द लाइक टर्म्स क्यान बी एडेड भनेर लेख्नु पर्यो है। भने पछाडि इक्वल टु वाईको डाइमेन्सनसित के हुन्छ त बराबर हुन्छ, भने पछाडि सिटी स्क्वायरको डाइमेन्सन यी प्रिन्सिपल अफ होमोजिनिटीबाट प्रिन्सिपल अफ होमोजिनिटीबाट हो भनेर यी वाईको डाइमेन्सनसित सिटी स्क्वायरको डाइमेन्सन के हुनुपर्छ त सेम हुनुपर्छ है। त्यहाँबाट के आयो त भन्दाखेरि डाइमेन्सन अफ वाई यसरी लेख्ने हो, डाइमेन्सन अफ वाई है डाइमेन्सन अफ सिटी स्क्वायर ब्राकेटभित्र लेखिदिने, डाइमेन्सन अफ सी गर्नु भनेको के हो त वाईबाट डिभाइड गर्ने हो टी स्क्वायरलाई, वाई छुट्टै टी स्क्वायरलाई यसरी छुट्टै है तरिकाले लेख्ने तरिकाले लेख्दै जाने भने यसरी लेख्दै जान सकिन्छ वाई सिटी स्क्वायर सी छुट्टै टी स्क्वायर छुट्टै होइन, सी इजकल टु वाईको डाइमेन्सन टी स्क्वायरको डाइमेन्सन, वाई भनेको के हो लेन्थ हो, टी भनेको टाइम हो टी माइनस टू, सीको डाइमेन्सन आयो आयो, डाइमेन्सन अफ सी भन्यो भने वान इन लेन्थ जिरो इन मास है, यम आफै थप्न सकिन्छ यहाँ यम इजकल यम जिरो भनेर एउटा इक्वल टु साइन अझै लेख्दिउँ, यम जिरो एल वान टी माइनस टू यसरी लेख्न सकिन्छ, जिरो इन मास माइनस टू इन टाइम भनेर यसरी लेख्न सकिन्छ डाइमेन्सन अफ सी। त्यस्तै बी र ए को पनि सोध्न सक्छ, ए को त सिधै के भयो त डाइमेन्सन अफ वाईसित त्यो भनेको लेन्थ सिधै यम जिरो एल वान टी जिरो ए को डाइमेन्सन भयो, बी टी को डाइमेन्सन के भयो त बीको डाइमेन्सन वाई बाई टी भयो है यल बाई टी, यम जिरो यल वान टी माइनस वान भयो बीको डाइमेन्सन, कुरा बुझिन्छ। फ्रम द प्रिन्सिपल अफ होमोजिनिटी भनेर फ्रम द प्रिन्सिपल अफ होमोजिनिटी भनेर नछुटाउने भन्न, अलिकति त्यसलाई स्टेट पनि गरिदिने किनभने आफूले के कुरा लेख्दैछ भन्ने कुरा चाहिँ भन्दै भन्दै जानुपर्छ, कसरी लेखेँ यो स्टेप पछि यो स्टेप कसरी लेखेँ भन्दै भन्दै जानुपर्छ। हेरौँ अर्को क्वेसन हेरौँ, अ स्टुडेन्ट राइट्स एन एक्सप्रेसन अफ द फोर्स कजिङ अ बडी अफ मास यम टु मुभ इन अ सर्कुलर मोसन विथ अ भेलोसिटी भी एफ इजकल टु एमभी स्क्वायर सेन्ट्रिपेट के हो यो एफ इजकल टु एमभी स्क्वायर, अब यो भन्यो है खासमा त के हो त वान अपन टू एमबी होइन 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 सरी त्यो त काइनेटिक इनर्जीको वान अपन टू एमबी स्क्वायर है, फोर्स इजकल टू एमबी स्क्वायर बाई आर हो चाहिँ हो है सर्कुलर मोसनको रियल फर्मुला, तर स्टुडेन्टले के भनिरहेछ त एफ इजकल टू एमबी स्क्वायर हो भनेर, अब त्यो करेक्ट छ कि छैन भनेर चेक गरेर देखाइदिनु पऱ्यो, डाइमेन्सनल्ली सोधेको हो यो चाहिँ च्याप्टर वानबाट छ भनेपछि बुझिहाल्ने, अब त्यो पुरै फिजिक्स होल फिजिक्स बुकमा यस्तो खाले क्वेसन सोध्यो भने त्यही हो वाला हो किनभने अरू ठाउँमा काहीँ त्यस्तो
करेक्टनेस करेक्टनेस सोध्ने वाला छैनन् त्यस्तो है। त्यही भएर लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन लेख्ने, अब छुट्टा छुट्टै इन्डिभिजुअल्ली लेख्न मन लाग्यो भने लेख्ने, तर लेख्न जरुरी छैन। लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन यो हो, राइट ह्यान्ड साइडको डाइमेन्सन यो हो, दुइटा के छैनन् त, बराबर छैनन्। त्यही भएर स्टुडेन्टले भनेको कुरा करेक्ट छैन भनेर भनिदिने है। द लेन्थ अफ रड इज एक्ज्याक्टली 1 सेन्टिमिटर, अब्जर्भरले चाहिँ 1.0 सेन्टिमिटर, र यो कुन चाहिँ बढी एकुरेट मेजरमेन्ट छ भन्दाखेरि 1.30 भएको है है। किनभने त्यो कुन मेजरमेन्टले कुन इन्स्ट्रुमेन्टले मेजर गरेको भन्दाखेरि जसको लिस्काउन्ट 0.001 सेन्टिमिटर छ, सिग्निफिकेन्ट डिजिट जति बढी भयो त्यति एकुरेसी बढी हुन्छ भनेर पनि भनिदिएको छ यहाँ है। हेरौँ त यहाँ भनिदिएको छ। ल अर्को हेरौँ, यी फोर्स एफ आर गिवन इन टर्म्स अफ टाइम डिस्प्लेसमेन्ट एक्स बाई द इक्वेसन, एफ इजकल टु ए साइन बी एक्स, ई साइन डिटी होइन। वाट इज द डाइमेन्सन अफ डिवाई बी, डिवाई बीको डाइमेन्सन के हुन्छ? अब यहाँ साइन कस आयो बल्ल, हो साइन कस आयो भने बल्ल यो वाला क्वेसन राम्रो छ। साइन कस को भित्र है कुनै पनि चिज छ भने त्यो के हुनुपर्छ त, एङ्गल हुनुपर्छ, त्यो डाइमेन्सन लेस हुनुपर्छ। कुरा बुझिन्छ? साइन यो ट्रिग्नोमेट्रिक फङ्सन, यो भित्र जुन के हुन्छ एङ्गल हुन्छ यो है। कस ट्रिग्नोमेट्रिक जति पनि छ नि साइन कस टेन हो, यिनीहरूको भित्र चाहिँ यो के हुनुपर्छ भन्दाखेरि साइन इज अ फङ्सन अफ एङ्गल, ट्रिग्नोमेट्रिक फङ्सन्स आर द फङ्सन अफ एङ्गल। फङ्सन अफ एङ्गल भनेको के हो, जसको इनपुट के हुनुपर्छ त एङ्गल हुनुपर्छ, र एङ्गल भनेको के हो त डाइमेन्सन लेस हो। कुरा बुझिन्छ है। अब यहाँ के लेख्ने त, सिन्स ट्रिग्नोमेट्रिक फङ्सन्स आर द फङ्सन्स अफ एङ्गल्स एन्ड एङ्गल्स आर डाइमेन्सन लेस भनेर भन्ने है। सो बिएक्स को डाइमेन्सन के हुनुपर्छ त डाइमेन्सन लेस भनेको एम जिरो एल जिरो टी जिरो है, डाइमेन्सन लेस भनेको त्यो भनेको। बीको डाइमेन्सन एक्सको डाइमेन्सन यसरी छुट्टा छुट्टै लेख्न पाइन्छ, एम जिरो एल जिरो टी जिरो यो डाइमेन्सन लेस हो यो है। जिरो जिरो चाहिँ आफै, अब बीको डाइमेन्सन के भयो त भन्दाखेरि एम जिरो एल जिरो टी जिरो डिभाइड बाई एक्सको डाइमेन्सन लेन्थ, लेन्थमा मेजर हुन्छ एल वान भयो, त्यो भनेको के भयो त एम जिरो एल माइनस वान टी जिरो भयो बीको डाइमेन्सन है। त्यो सेन्स भनेर लेख्ने है त्यो पहिला सुरुमा, अनि त्यस पछाडि यति गर्ने ठिक छ। र यो एफ इजकल टु गिभन रिलेसन चाहिँ लेख्ने, यति चाहिँ गिभन रिलेसन चाहिँ है। र यहाँ भनिदिएको पनि छ, यहाँ हेरौँ त बिएक्स र डिटी चाहिँ के रिप्रेजेन्ट गर्छ त एङ्गल रिप्रेजेन्ट गर्छ, र त्यो एङ्गल भनेको के हो त डाइमेन्सन लेस हो। कुरा बुझियो? अब डिटी डिटी पनि के हो त डाइमेन्सन लेस हो, डी अनि के छ त टी छ, टी एम जिरो एल जिरो टी जिरो भयो, सेम टु सेम त्यही गर्ने, डी यो टाइम भइहाल्यो एम जिरो एल जिरो टी जिरो सेम टु सेम त्यही गर्ने। अब त्यो उता जाँदाखेरि के भयो त एम जिरो एल जिरो टी माइनस वान भयो, ए आयो बी र डीको डाइमेन्सन आयो है। सजिलो छ है, कुनै गाह्रो छैन यहाँ ठिक छ। डाइमेन्सन अफ डी बाई बी निकाल्न भनेको छ, अब डीको आयो बी, डी बाई बीको डाइमेन्सन भन्नुको मतलब डाइमेन्सन अफ डी डिभाइड बाई डाइमेन्सन अफ बी गरिदिने के आयो त। बडी स्टेप यो गर्न पर्दैन है, डाइरेक्ट स्टेप जम्प गरेर गर्दा पनि हुन्छ। कुरा बुझिन्छ? त्यो कुनै हरेक स्टेप देखाउनु पर्छ भन्ने जरुरी हुँदैन। अब ठुलो क्लासमा गइसक्यो बच्चा जस्तो त्यो गर्ने होइन हरेक स्टेप, पछि पछि त धेरैवटा स्टेप जम्प गर्न पाइन्छ, सिधै फ्रम क्यालकुलेटर भनेर सिधै एन्सर लेख्न पाइन्छ पछि पछि अझै है।
त्यही अनुसारको आफ्नो आफ्नो लेभल हुन्छ पढ्ने पढाइको लेभल. इन्जिनियरिङमा सिधै फर्म क्यालकुलेटर भनेर एन्सर लेख्न पाइन्छ, त्यो सल्भै गर्नु पर्दैन. ठुलो ठुलो इक्वेसन हुन्छ, लामो लामो इक्वेसन होइन. हामीले जुन सल्भ गर्ने तरिका यहाँ सल्भ गरेर निकाल्छौँ होइन, त्यहाँपछि चाहिँ फर्म क्यालकुलेटर भन्ने लेख्ने. त्यही भएर आफ्नो आफ्नो लेभल हुन्छ त्यहाँ. अब यहाँ के आयो त डिवाइबीको भन्दाखेरि एम जिरो भयो, एल चाहिँ माथि जाँदाखेरि प्लस वान भयो, टी चाहिँ माथि नै छ माइनस वान. तर बुझियो, घटाएको हो कि डिभाइड गर्दाखेरि के गर्ने, घटाउने हो. जिरो माइनस जिरो भइहाल्यो यो पावर कि थाहा छैन यति. जिरो माइनस माइनस वान छ, पावर घटाउनु पर्छ डिभाइड गरेकोबाट. इन्डिसेस त थाहा छ नि, त्यही गरेको हो है. त्यो देखाइराख्न पर्दैन, यो सिधै लेख्ने. अब हरेक स्टेप देखाइराख्न पर्दैन. टाइम बचाउने हो, फास्ट फास्ट गर्ने हो. बडी स्टेप गरेर बडी नम्बर आउँदैन. टाइम स्टेप जम जुन जुन इम्पोर्टेन्ट कुरा हुन्छ त्यो देखाउनु पर्छ. इन वान अफ द प्रिन्टेड डकुमेन्ट्स अफ युनिट अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट इज गिभन, यति दिएको छ, करेक्टनेस छ कि छैन भनेर. अब युनिट दिएको छ भने डाइमेन्सन लेख्न सकिन्छ, सकिन्छ है. डाइमेन्सन न्युटन भनेको के, फोर्स भनेको हो त्यो है. न्युटन मिटर पर केजी स्क्वायर भने छ होइन. डाइमेन्सन लेखिदिने, अब युनिटबाट डाइमेन्सन लेखिदिने. के भयो त, न्युटन भनेको फोर्स, मिटर भनेको लेन्थ होइन, मिटरै लेखे पनि भयो लेन्थ. केजी भनेको मास है. फोर्स भनेको के भयो त, एम एल टी माइनस टू, यल अझै एम माइनस टू भयो. सिधै के भयो त, एम इजकल टु, यहाँ पावर वान छ यहाँ माइनस टू छ, भनेपछि वान माइनस टू माइनस वान भयो. र यल वान र यहाँ वान टू भइहाल्यो, टी पनि टू भइहाल्यो. सिम्पल सिम्पल छ है, यहाँ हेरौँ है. र न्युटनको ल अफ ग्राभिटेसनबाट कति हुनुपर्छ त फेरि, यहाँ त त्यो भन्नु भनेन यहाँ होइन. एउटा किताबमा यस्तो प्रिन्ट भएको रहेछ भन्यो, करेक्टनेस चेक गर्नु पऱ्यो. तर रियल पनि आफै थाहा हुनु पऱ्यो परेन यसको रियल कति हो भनेर. ग्राभिटेसनल कन्स्टेन्ट न्युटन्स ल अफ ग्राभिटेसनबाट जीको कति हुनुपर्छ त डाइमेन्सन, यति हुनुपर्छ भनेर लेख्नु पऱ्यो आफै. एफ आर स्क्वायर बाई एम वान इन्टु एम टू, फोर्सको लेन्थ एम. यो के छ त, करेक्ट छैन बराबर है. इनर्जी अफ फोटोन इजकल टु एचएफ, डाइमेन्सन के भनेछ, युनिट पनि निकाल्नु भनेको छ है. यहाँ हेरौँ, यी क्वेसन राम्रोसित पढ्नु पर्छ. त्यही भएर एचको युनिट निकाल्नु भनेको छ, फ्रिक्वेन्सीको पनि भनेको छ. भने पछाडि के भयो त भन्दाखेरि, वेयर एफ इज द फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको फ्रिक्वेन्सी चाहिँ फ्रिक्वेन्सी हो भनिदिएको छ, ई भनेको इनर्जी हो भनिदिएको छ, एचको चाहिँ हामीले निकाल्नु भनेको छ है. र युनिट चाहिँ आफै लेख्नु पर्यो, युनिट निकाल्न सकिँदैन. कुरा बुझिन्छ यहाँ, ए युनिट चाहिँ निकाल्न सकिन्छ, भ्यालु निकाल्न सकिँदैन राइट. करेक्ट हो है. डाइमेन्सन जे छ डाइमेन्सन निकाल्न सकिन्छ, डाइमेन्सन अनुसार हामीले युनिट लेख्ने हो, तर भ्यालु चाहिँ निकाल्न सकिँदैन है. ए एच इजकल टु के भयो, ई बाई एफ भयो, इनर्जीको लेखिदिने. फ्रिक्वेन्सी भनेको के हो त, फ्रिक्वेन्सी भनेको वान बाई टाइम पिरियड, टीको पावर माइनस वान, टीको पावर माइनस वान लेखेछ यहाँ, लेखेछ यी भयो. अब डाइमेन्सन के भयो, डाइमेन्सन अनुसार इनर्जी फ्रिक्वेन्सी होइन. इनर्जीको के हो त, इनर्जीको युनिट हो जुल होइन. फ्रिक्वेन्सी भनेको पर सेकेन्ड भयो, के भयो त, जुल सेकेन्ड भयो. यो माथि जान्छ यसरी, पर सेकेन्ड के भयो त, सेकेन्ड भयो है. युनिट के भयो त, जुल सेकेन्ड भयो. ए ल यसरी हाम्रो सबै क्वेसन, लगभग सबै टाइपको सबै मोडलको क्वेसन हामीले यहाँ डिस्कस गरिसकेछौँ है. यस्तै मोडलमा क्वेसन सोध्छ, कुनै पनि क्वेसनलाई नजरअन्दाज गर्ने होइन, एकचोटि पढ्ने हो है, एकचोटि पढेर बुझ्ने हो, दसचोटि रटेर जाने होइन, घोकेर आफ्नै भाषामा लेख्ने भनेर पनि मैले भनिदिएको छु पहिल्यै.
आफूले जे बुझेको छ त्यही लेख्ने हो। कुरा बुझिन्छ बुझिँदैन? कुरा बुझिन्छ बुझिँदैन? जति पढ्दा पनि याद हुँदैन, दिमाग त्यस्तो लुज छ भने पशुपतिमा जाने त्यस्तो मान्छेहरू जाने, डेली जाने, त्यहाँ बस्दा बस्दा आफै बुद्धि बढ्छ दर्शन गर्दा गर्दै है। डेली जाने, डेली जाने, सोमबार सोमबार जाने। ल हेरौँ यहाँ एक्सर्साइज। अब यो बे यहाँ हेरौँ, यस्तो खालको क्वेसन चाहिँ इन्ट्रान्समा सोध्ने गर्छ यी, यस्तै हो। अब यहाँ हामीले सल्भ गर्दैनौँ, एन्सर चिन्ने काम मात्रै गर्छौँ। यहाँ फटाफट 2 सेकेन्ड 3 सेकेन्डमा एन्सर आउँछ, 1 मिनट लाउने होइन। एउटा क्वेसनमा 100 क्वेसन हुन्छ है, 100 क्वेसन हुन्छ, 60 चाहिँ 1 मार्क्सको हुन्छ, 40 चाहिँ 2 मार्क्सको हुन्छ। 40 × 2 = 80, 80 + 60 गरेर 140 मार्क्सको क्वेसन हुन्छ इन्जिनियरिङमा, आइओईको इन्जिनियरिङमा। कुरा बुझियो? र त्यहाँनिर चाहिँ टाइम हो मेन इम्पोर्टेन्ट है, टाइम हो मेन इम्पोर्टेन्ट। र आइओईकोमा एउटा कन्सेप्ट, एउटा चाहिँ के भित्री कुरा के भनिदिन्छु भन्दाखेरि, ये चारवटै अप्सन रङ हुनसक्छ भनेर है, चारवटै अप्सन के हुनसक्छ, रङ हुनसक्छ। त्यस्ता क्वेसनहरू छन्, चारवटै अप्सन रङ भएका क्वेसनहरू छन्। त्यो भनेको के हो भन्दाखेरि, कुनै पनि एन्सरमा टिक लाउने होइन, अन एन्सर भनेर, अन एन्सर्ड देयर आर क्वेसन विच सुड बी अन एन्सर्ड, जसको चाहिँ एन्सर दिन आवश्यक छैन। एन्सर दिएन भने चाहिँ मार्क्स आउँछ, जति मार्क्सको क्वेसन हो आउँछ मार्क्स, 2 मार्क्सको क्वेसन छ भने 2 मार्क्स आउँछ। र यदि एन्सर दियो हत्तपत्त है हचुवा लगाइदिन्छु भनेर टिक लगायो भने त्यो बिग्रियो, नेगेटिभ मार्किङ छ त्यहाँ। नेगेटिभ मार्किङको लागि 10 क्वेसन जति पर्न सक्छ कहिलेकाहीँ एउटै सेटमा, हुन त त्यो ऱ्यान्डमली सिलेक्ट गर्ने हो, सेट कम्प्युटरले सिलेक्ट गर्ने हो। कुरा बुझिन्छ? ऱ्यान्डमली क्वेसन सिलेक्ट गर्ने हो त्यहाँ चाहिँ, कहिलेकाहीँ कुनै कुनै क्वेसनमा 10 पर्न सक्छ, स्टुडेन्ट आफै हप्याएको हुन्छ त्यहाँ 10 क्वेसनको एन्सरै दिएको छैन भनेर, ए जे पर्ला पर्ला भनेर दिन थाल्छ, त्यो बिगारेर आउँछ। त्यो दिमागले काम गर्ने हो कि, दिमागले। ल अब हेरौँ यहाँ, इन एसआई युनिट्स क्यान्डलाइज द युनिट अफ ही ल्युमिनस इन्टेन्सिटी, फटाफट गर्ने हो फटाफट, यस्ता यस्ता क्वेसनहरू त सोध्छ। इन एसआई युनिट्स अल इनर्जी आर मेजर्ड इन, एसआई युनिटमा कुन इनर्जी केमा मेजर हुन्छ त, जुली। एकदम सिम्पल सिम्पल सोच्छ, यो फोर्स भने चाहिँ FAT + BT², टी टाइम हो भनेपछि ए र बीको डाइमेन्सन के हुन्छ भनेपछि फोर्स बाई टाइम, ए को डाइमेन्सन फोर्स बाई टाइम, फोर्सको के हो ML T - 2 भनेपछि T - 3 भइहाल्यो। अब हेरौँ यहाँ, यो अप्सन हेर्ने बित्तिकै दुइटा मात्रै अप्सन चाहिए, यिन दुइटामा कुन हुनसक्छ भन्दाखेरि T⁻⁴ यही हो अप्सन ए होइन, उतापट्टि T² चाहिए। कति टाइम लाग्यो ल हेरौँ त, फटाफट हुन्छ। विच अफ द फलोइङ पेयर डज नट ह्याभ सिमिलर डाइमेन्सन, स्ट्रेस र प्रेसर, एङ्गल र स्ट्रेन, एङ्गल डाइमेन्सन लेस हो, स्ट्रेन चाहिँ त्यो पनि डाइमेन्सन लेस हो है। अब टेन्सन र सर्फेस टेन्सन एउटै कुरा हो है, सर्फेस टेन्सन भनेको पनि फोर्स पर युनिट लेन्थ, टेन्सन भनेको पनि त्यही हो। कुरा बुझिन्छ? प्लान्स कन्स्टेन्ट र एङ्गुलर मोमेन्टम भनेको छ। यो चाहिँ चेक गर्नुपर्छ है, किनभने टेन्सन र सर्फेस टेन्सन, टेन्सन भनेको फोर्स जस्तो लागिरहेको छ यहाँ जहाँसम्म, यो चाहिँ चेक गर्नुपर्छ। प्लान्क कन्स्टेन्ट र एङ्गुलर मोमेन्टमको, एङ्गुलर मोमेन्टम कुनै गाह्रो त्यस्तो त छैन है, V = लिनियर भेलोसिटी = एङ्गुलर भेलोसिटी * रेडियस हुन्छ है।
मोमेन्टम मोमेन्टम भनेको एम भी हुन्छ लिनियर मोमेन्टम एम ले डिनोट गरिन्छ लिनियर मोमेन्टम एम इन्टू भी त्यस्तै एंगुलर मोमेन्टम लाई एल ले डिनोट गरिन्छ आई ओमेगा मोमेन्टम लाई पी ले डिनोट गरिन्छ सरी पी ले डिनोट गरिन्छ मोमेन्टम पी भयो अब अहिलेको सिलेबस चेन्ज भएर चाहिँ रोटेसनल डाइनामिक्स भन्ने चाहिँ 12 मा राखिदिएको छ है सिम्पल हार्मोनिक मोसन र रोटेसनल डाइनामिक्स अब यो दुईटा नपढिकन त यस्तो न्युमेरिकलहरू चाहिँ यस्तो यस्तोमा अलिकति प्रब्लम आउँछ तर फर्मुला जाने पछाडि केही फरक त पर्दैन है तर अब एङ्गुलर मोमेन्टम यी कुराहरू सबै कुराहरू चाहिँ रोटेसनल डाइनामिक्स भनेको मतलब त्यो क्लास 12 मा गएर पढिन्छ पछाडि अलिकति प्रब्लम चाहिँ हुने भयो है आई ओमेगा हो रोटे एङ्गुलर मोमेन्टम भनेको आई आई भनेको इनर्सिया हो है इनर्सिया भनेको हाम्रो चाहिँ ओमेगा आई भनेको हाम्रो चाहिँ मास इन्टु डिस्टेन्स हुन्छ सरी एमआर स्क्वायर हुन्छ है आई भनेको ओमेगा भनेको चाहिँ हाम्रो भी भनेको ओमेगा आर हुन्छ ओमेगा इज इक्वल टु भेलोसिटी बाई आर है भने पछाडि मोमेन्टम भनेको हाम्रो आई ओमेगा एम आर स्क्वायर भइहाल्यो भी बाई आर एउटा आर क्यान्सल आउट भयो एम भी आर चाहिँ हाम्रो के हुन्छ त मोमेन्टम हुन्छ है मास भेलोसिटी भनेको एल टी माइनस वान एल होइन एम एल टू टी माइनस वान हुन्छ अब प्लाङ्क कन्स्टेन्स पनि के भयो त प्लाङ्क कन्स्टेन्स भनेको एचएफ भनेको हाम्रो चाहिँ इनर्जी हो भनेपछि एच भनेको ई बाई एफ ई बाई एफ भनेको ई इन्टु टी हो टाइम फ्रिक्वेन्सी भनेको वान बाई टी हो इनर्जी भनेको एम एल टू टी माइनस टू इनर्जी वर्क डनको लेखिदिएँ टी भइहाल्यो है एम एल टू टी माइनस वान भने पछाडि हाम्रो चाहिँ यो सेम हुन्छ प्लाङ्क कन्स्टेन्ट र मोमेन्टमको डाइमेन्सन चाहिँ सेम हुने रहेछ है यो टर्क र यहाँ कहाँ गयो टेन्सन र सर्फेस टेन्सनको चाहिँ सर्फेस टेन्सन टेन्सन भनेको फोर्स मात्रै हो है फोर्स मात्रै हो ल यही क्वेसनमा अलिकति अड्कायो नत्र भने अरू त सब ठिक छ अब यस्तो कुराहरू चाहिँ अब त्यहाँ गरेर बस्नु थाल्ने होइन यस्तो कुराहरू चाहिँ पहिल्यै प्रिपेयर भएर जानुपर्छ है जति पहिल्यै राम्रोसित प्रिपेयर छ उसैको चाहिँ टाइम बच्छ र उसैले चाहिँ राम्रो गर्छ है क्याप्सुलहरू बनाउनु पर्छ त्यहाँ चाहिँ कसरी फास्ट गर्ने भनेर कुरा बुझिन्छ एक मिनटमा कसरी एन्सर निकाल्ने अब त्यही लामो न्युमेरिकल छ भने पनि त्यो त्यसमा चाहिँ के के ऊ गरेर चाहिँ फास्ट गर्न सकिन्छ है त्यही भएर धेरै प्रिपरेसन गर्नुपर्छ यसको पहिल्यैदेखि प्रिपेयर भएर जस्तै प्लाङ्क कन्स्टेन्ट इनरको पुरै जान्नुपर्छ एङ्गुलर मोमेन्टम होइन सबै जान्नुपर्छ त्यहाँ गएर निकाल्न नपरोस् यति हेर्दै बित्तिकै थाहा होस् कि प्लाङ्क कन्स्टेन्ट र एङ्गुलर मोमेन्टमको त मैले पढेको थिएँ सेम हुन्छ भनेर डाइमेन्सन त्यस्तो किसिमले विच अफ द फलोइङ इज अ डिराइभ युनिट डिराइभ युनिट कुन हो भेलोसिटी यो कुनै गाह्रो क्वेसन भएन विच वन अफ द फलोइङ ह्याभ सेम डाइमेन्सन यसमा पनि त्यही भनेछ है पोटेन्सियल इनर्जी र फोर्सको सेम डाइमेन्सन हुँदैन टर्क र फोर्स टर्क भनेको के हो भन्दाखेरि टर्निङ इफेक्ट अफ फोर्स हुन्छ है टर्क भनेको यसलाई मोमेन्ट अफ फोर्स पनि भनिन्छ है मोमेन्ट अफ फोर्स पनि भनिन्छ मोमेन्ट अफ फोर्स भनेको टर्निङ इफेक्ट अफ फोर्स है र यो चाहिँ टर्क जस्तै फोर्स चाहिँ हाम्रो के हुन्छ लिनियरमा फोर्स हुन्छ भने फोर्सकै काम गर्ने रोटेसनल एङ्गुलरमा चाहिँ टर्क हो सेम टु सेम फोर्स नै हो यो कुरा बुझिन्छ
जस्तै कुनै कुरालाई बडीलाई यस्तो बडी छ यसलाई रोटेट गराउनु पर्यो ग्लोब भनौँ न ग्लोब थाहा छ है त्यो घुम्छ नि यसरी ग्लोब अथवा केही कुरा गोलो लिगम होइन त्यसलाई चाहिँ यसरी घुमाउनु पर्यो यसरी रोटेट गराउनु पर्यो आफ्नो एक्सिसमा रोटेट गराउनु पर्यो भने जुन यसरी फोर्स लगाइन्छ यसरी मतलब त्यो घुम्नलाई अब एङ्गुलर फोर्स पनि एङ्गुलरमा भन्नाले यस्तो कर्ममा है कुरा बुझिन्छ हो त्यसलाई चाहिँ टर्क भन्छ यी टर्कले चाहिँ जति बढी टर्क भयो भन्नुको मतलब त्यति बढी चाहिँ यो टर्न मतलब घुम्छ त्यति है टर्क भेक्टर क्वान्टिटी हो जुन चाहिँ रेडियस इन्टु फोर्समा चाहिँ डिपेन्ड गर्छ अब त्यो पछि पढिन्छ मुमेन्ट टर्क एन्ड इक्विलिब्रियम अहिलेलाई फर्मुलाको लागि मात्रै यति लेखिदिए हो मैले पछि च्याप्टर आयो भने चाहिँ त्यो च्याप्टरमा पढिन्छ यो टर्क भनेको है अहिले फर्मुला भनेको के हो त फोर्स इन्टु आर हो टर्कको भनेपछि फोर्स र टर्कको सेम डाइमेन्सन हुन सक्दैन टर्क र पोटेन्सियल इनर्जी भनेपछि फोर्स इन्टु डिस्टेन्स यो चाहिँ के छ त सेम छ होइन इनर्जीको पोटेन्सियल इनर्जी पनि के छ त वर्क डनको सित के हुन्छ त सेम हुन्छ इनर्जी वर्क डन त्यो भनेको फोर्स इन्टु डिस्टेन्स होइन सेम डाइमेन्सन आउँछ हेरौँ त यहाँ फोर्स फोर्स यो आर पनि लेन्थमा मेजर हुन्छ डिस्टेन्स पनि लेन्थमा मेजर हुन्छ सेम डाइमेन्सन आउँछ टर्क र पोटेन्सियल इनर्जी भयो प्लाङ्क कन्स्टेन्ट एन्ड मोमेन्टम भनेछ एङ्गुलर मोमेन्टम भनेको भए त्यो पनि हुन्थ्यो तर यहाँ मोमेन्टम मात्रै भनेछ त्यही भएर सेम डाइमेन्सन हुँदैन सेभेन नम्बर इफ एल एन्ड आर डिनोट इन्डक्टेन्स एन्ड रेसिस्टेन्स रेस्पेक्टिभली विच अफ द फलोइङ हेज द डाइमेन्सन अफ फ्रिक्वेन्सी फ्रिक्वेन्सी भनेको के 1/TT^-1 रेसिस्टेन्स र इन्डक्टेन्स भनेको छ अब यो चाहिँ डाइमेन्सन जान्नको लागि फर्मुला जान्न पऱ्यो रेसिस्टेन्स र इन्डक्टेन्सको होइन डाइमेन्सन जान्न पऱ्यो रेसिस्टेन्स भनेको के भयो भी इजकल टु आइआर भोल्टेज भनेको के हुन्छ त भी भनेको इनर्जी बाई चार्ज हुन्छ है भोल्टेज भनेको यो इनर्जी नै हुन्छ ठिक छ पर युनिट चार्ज इनर्जीको युनिट हुन्छ पावर पावरबाट आउँछ यो चाहिँ पावर भनेको आइभी है जुन चाहिँ क्यू बाई टी भयो भी इजकल टु इनर्जी इनर्जी बाई चार्ज पर युनिट चार्जको इनर्जी भन्छ इनर्जी बाई चार्जलाई पोटेन्सियल भीले डिनोट गर्छ भोल्टेज भन्छ है यू बाई टू इनर्जी बाई यू बाई टी भनेको इनर्जी बाई टाइम हो त्यो भनेको पावर ठिक छ यहाँबाट पनि हेर्न सकिन्छ हुने पछाडि हाम्रो के भयो भन्दाखेरि यो चाहिँ ई बाई क्यू भयो होइन र डिभाइड बाई आई आई भनेको डिभाइड बाई आई आर भयो ई बाई क्यू आई भनेको क्यू बाई टी टीमाथि गयो है क्यू स्क्वायर भयो चार्ज भनेको के अब चार्जलाई फेरि उसमा लग्न पऱ्यो चार्जलाई फेरि केमा लानु पऱ्यो भन्दाखेरि यो उसमा लान सकिन्छ यो यसलाई यत्तिकै रहन दिने है अब इन्डक्टेन्स यो कुराहरू चाहिँ अब सबै इन्डक्टेन्स यिनीहरू कुराहरू चाहिँ क्लास टुवेल्भमा छ है इन्डक्टेन्स यो सबै क्लास टुवेल्भमा पढिन्छ त्यही भएर अलिकति अलिकति गाह्रो पर्न जान्छ है अब क्लास इलेभेन र टुवेल्भ कम्प्लिट पढिसके पछाडि चाहिँ कुनै पनि गाह्रो हुँदैन यस्तो इन्ट्रान्स दिने बेलामा चाहिँ कुनै पनि किसिमको गाह्रो चाहिँ फिल हुँदैन है अहिले चाहिँ गाह्रो फिल भयो होला इनर्जीको एउटा छ जब हामी क्लास टुवेल्भमा पढ्छौँ इनर्जीको एउटा छ 1/2 LI² ठिक छ जहाँ चाहिँ यो आई एल भनेको इन्डक्टेन्स हो आई भनेको करेन्ट हो है र यहाँबाट चाहिँ इन्डक्टेन्स एल इज कल टु के निकाल्न सकिन्छ 2E/I² ठिक छ आई स्क्वायर गर्न सकिन्छ त्यो भनेको के भयो भन्दाखेरि 2E/I²
आई भनेको चार्ज अपन टाइम हुन्छ, त्यसको स्क्वायर गर्नु भने भने टू ई बाई टी स्क्वायर बाई क्यू स्क्वायर हुन्छ है। भनेपछि आर बाई एलको चेक गरौँ, आर बाई एलको चेक गर्ने भने इटी बाई क्यू स्क्वायर डिवाइड बाई टुइटी स्क्वायर बाई क्यू स्क्वायर भयो। क्यू स्क्वायर काट्यो, ई र ई पनि काट्यो, टू भने यो एउटा टी र यो काट्यो, के बच्यो त भन्दाखेरि 1/2t। यसको डाइमेन्सन हेर्ने भने टीको पावर -1 मात्रै हुन्छ, टूको डाइमेन्सन त हुँदैन है। भने पछाडि यो नै के हो त फ्रिक्वेन्सीको डाइमेन्सन हो। भने पछाडि अप्सन ए मिल्यो भने चाहिँ बाँकी अप्सन चाहिँ मिल्दैन। एल बाई आर, आर बाई एलको डाइमेन्सन त्यो आउँछ भने एल बाई आरको आउनै सक्दैन। अन्डर रुट आर बाई एल, अन्डर रुट यो रुटको पनि हुन सक्दैन। कुरा बुझिन्छ? मिल्नै सक्दैन, यो आफै लजिक लाउन सकिन्छ। आर बाई एलको जे डाइमेन्सन हुन्छ एल बाई आरको त्यही डाइमेन्सन हुन्छ त, हुनै सक्दैन नि होइन। अलिकति यो कमन सेन्स पनि लाउन सकिन्छ है। अब यहाँनिर म यत्रो टाइम लगाएर त गर्न त गरेँ, तर यहाँबाट चाहिँ के देखाइदिएँ भन्दाखेरि क्वेसनहरूको चाहिँ गर्ने कसरी भन्दाले, अब त्यहाँ त एकदमै फास्ट पहिल्यै प्रिपेयर भएर जाने हो यो घरै होइन, धेरै प्र्याक्टिस घरै गर्ने हो, त्यहाँ गएर चाहिँ गर्न नपरोस् किसिमले। अहिले त मलाई गर्न परिरहेछ, कुरा बुझिन्छ? यहाँ चाहिँ मैले चाहिँ पहिल्यै कुनै पनि क्वेसन यहाँ अलरेडी प्र्याक्टिस गरेँ होइन, यहाँ जसरी क्वेसन आउँछ त्यसरी बल्ल म गर्न थाल्छु। त्यहाँबाट के थाहा हुन्छ भन्दाखेरि कुनै पनि क्वेसन हेरेर कसरी गर्ने, मतलब पहिला चाहिँ नगरेको होस्, कसैले नसिकाएको होस्। द फिजिकल क्वान्टिटी विच हेज द डाइमेन्सनल फर्मुला एम टीको पावर -3 है, सर्फेस टेन्सन भनेको फोर्स पर युनिट लेन्थ हो है, त्यो हुनै सक्दैन। यो सर्फेस टेन्सन युनिट लेन्थ, फोर्स पर युनिट लेन्थ आउँछ त आउँदैन, आफै हेर्न सकिन्छ। फोर्स भनेको एमएलटी -2 पर युनिट लेन्थ, भनेपछि एलएल काट्यो टी एमटी -2 हुन्छ, ठिक छ। डेन्सिटी पनि हुन सक्दैन, मास पर भोल्युम हो, एमएल -3 हुन्छ। कम्प्रेसिबिलिटी पनि होइन, कम्प्रेस कतिको कम्प्रेसेबल छ है, र कम्प्रेसिबिलिटी छैन भने यो सोलर कन्स्ट्यान्ट लास्ट अप्सन बचेछ, यही हुनसक्छ। अब सोलर कन्स्ट्यान्ट अहिले त नयाँ नयाँ लाग्नसक्छ, जब चाहिँ क्लास इलेभेन यो पढिन्छ हिटन थर्मोडाइनामिक्स च्याप्टर, तब चाहिँ यो पनि सजिलो हुन्छ है, सोलर कन्स्ट्यान्टको त्यो छ। त्यहाँनिर एउटा फर्मुला छ है, के भन्दाखेरि टोटल इनर्जी फलिङ ओन द स्फियर अफ रेडियस आर इज गिवन बाई पी इज कल टु यस इन्टु 4πr² यो एरिया भनेको स्फियरको एरिया हो, स्फियरको एरिया थाहा छ 4πr² हुन्छ, र यो यस भनेको के हो त सोलार कन्सटेन्ट हो है। भनेपछि पी भनेको के हो त इनर्जी हो। अब हेरौँ त एमएल 2t-2 हुन्छ होइन, पी सरी यो पर युनिट टाइम हो है। अब त्यहीँ पहिल्यै पर युनिट टाइम भनिदिएको छैन, त्यही भएर म झुक्किएँ, बुकमा मैले हेरेको थिएँ है। टोटल इनर्जी फलिङ अन द स्फियर अफ रेडियस आर इज गिवन बाई मात्रै भनेको थियो, त्यही भएर यो पी भनेको पर युनिट टाइम पनि हो, त्यहाँ मिस्टेक छ बुकमा चाहिँ है, पर युनिट टाइम, र यस इन्टु 4πr² भयो है। यस अब यो 4πको त डाइमेन्सन हुँदैन, आरको डाइमेन्सन एल, एलको पावर 2 भइहाल्यो, एल स्क्वायर काटियो है, एल स्क्वायर काट्यो, एमटीको पावर -3 भयो। कुरा बुझिन्छ? एल स्क्वायर चाहिँ काटिन्छ यसरी है, सोलर कन्सटेन्टको कसरी आयो भन्ने थाहा भयो है। त्यहाँ टाइम लाग्दैन, इक्जाममा टाइम लाग्दैन, अहिले त यहाँ गरेर देखाइदिनु पऱ्यो नि त है, इक्जाममा टाइम लाग्दैन यस्तो क्वेसन, यस्तै क्वेसन सोध्ने हो है, कन्सेप्चुअल भनेर। अ क्युब हेज न्युमेरिकल्ली इक्वल टु भोल्युम
आंसर में सही है, द वॉल्यूम ऑफ सच क्यूब इज, यो चाहिँ 6L स्क्वायर हुन्छ, सर्फेस एरिया 6 वटा सर्फेस हुन्छ हैन एउटा क्यूब को, हैन 4 वटा साइड, एउटा टप एउटा बॉटम, कति वटा हुन्छ साइड, 1 2 3 4 4 वटा त साइड हुन्छ, भित्ता एउटा, सिलिङ टप भयो, एउटा भुइँ फ्लोर भयो, 6 वटा 6L स्क्वायर सबै के हुन्छ त बराबर हुन्छ L * B, L * B भनेको L स्क्वायर हैन, 6L स्क्वायर वॉल्यूम, वॉल्यूम के भयो लेंथ इंटू ब्रेथ इंटू हाइट L क्यूब, भनेपछि यो दुईटा बराबर कुनाको लागि L कति हुनु पर्छ 6 नै हुनु पर्छ, अब हेरौ त यहाँ ए हैन L 6 नै भयो भने यता पनि 6 क्यूब, यता पनि 6 क्यूब भयो भएन, यता पनि 6 क्यूब, यता पनि 6 इंटू 6 स्क्वायर गरेपछि 6 क्यूब हुन्छ, भन्नुको मतलब L लेंथ चाहिँ 6 हुनु पर्छ, भने पछाडी वॉल्यूम के भयो त 6 इंटू 6 इंटू 6 216 हुन्छ है। 10 नंबर को हेरौ, द डाइमेंशनल फर्मुला फर इम्पल्स इज सेम एज फर्मुला फर के हुन्छ त भन्दाखेरि इम्पल्स को र उसको फर्मुला इम्पल्स, अब यो पनि कुनै गाह्रो क्वेशन त हैन है, इम्पल्स भनेको फोर्स इन्टू डेल्टा टी, थोरै टाइम लागि लागेको फोर्सलाई इम्पल्स भन्छौ है, म्याग्निच्युड अफ, यो फेरि भेरी स्मल टाइमको लागि हुन्छ ठिक छ, अब यहाँबाट हेर्दाखेरि डाइमेन्सन के आउँछ त भन्दाखेरि मोमेन्टम, फोर्स भनेको रेट अफ चेन्ज अफ मोमेन्टम हो, पी बाई टी हुन्छ है, डेल पी बाई डेल टी हुन्छ है, रेट अफ चेन्ज अफ मोमेन्टम, मोमेन्टमको डाइमेन्सन रेट अफ चेन्ज भनेकै पी के हुन्छ त एफ इन्टू डेल्टा टी, रेट अफ चेन्ज अफ मोमेन्टम है, र पी को डाइमेन्सन जे हुन्छ डेल्टा पी को डाइमेन्सन पनि त्यही हुन्छ है, पी टू माइनस पी वन को डाइमेन्सन पनि पीकै डाइमेन्सनसित बराबर हुन्छ, पहिला पनि भनिसक्या हो है, सिमिलर क्वान्टिटी मात्रै के हुन्छ त एडिसन अथवा सब्ट्र्याक्सन हुन्छ, डेल्टा पी भनेको के हो त चेन्ज अफ मोमेन्टम हो है, चेन्ज अफ जे कुराको पनि चेन्ज देख्यो भने है, चेन्ज अफ के भेलोसिटी भन्यो भने त्यसको डाइमेन्सन पनि केसँग बराबर हुन्छ त भेलोसिटीकै डाइमेन्सनसित बराबर हुन्छ है, भी टू माइनस भी वान को डाइमेन्सन के हुन्छ त भेलोसिटीकै डाइमेन्सनसित सेम हुन्छ, के भन्छ एफ इन्टु डेल्टा टी चेन्ज अफ मोमेन्टम हुन्छ है, र मोमेन्टम र चेन्ज अफ मोमेन्टम एउटै कुरा हो, फोर्ससित त बराबर हुन सक्दै सक्दैन, टर्कसित हुने कुरा भएन, फोर्स इन्टु रेडियस हो, रेट अफ चेन्ज अफ मोमेन्टम पनि होइन, किनभने रेट अफ चेन्ज अफ मोमेन्टम भनेकै के हो त फोर्स हो, त्यो भनेको डेल्टा पी बाई डेल्टा टी पनि भनेको रेट अफ चेन्ज अफ मोमेन्टम भनेको है, त्यही भएर चाहिँ मोमेन्टम मात्रै हो, डाइमेन्सन अफ टर्क फोर्स इन्टु रेडियस, फोर्स एम एल टी माइनस टू, रेडियस गरेपछि एल टू हुन्छ टी माइनस टू हुन्छ, यो मात्रै छ एउटा, द डाइमेन्सन अफ के इन द इक्वेसन डब्लु इजकल टू 1/2 केएक्स स्क्वायर भनेछ है, अब वान डब्लु भनेको के हो त फेरि वर्क हो, वर्क जस्तो लागिरहेछ है, किनभने यो फर्मुला चाहिँ इनर्जीको सित मिलिराखेको छ, एक्स भनेको फेरि डिस्टेन्स होला, वर्क भनेको के भयो त एम एल टू टी माइनस टू भयो, वर्क को डिवाइड बाई एक्स स्क्वायर भनेको डिस्टेन्स स्क्वायर, भनेपछि के को डाइमेन्सन एम एल जिरो टी माइनस टू, यो वाला मिल्छ है डी नम्बरको कुरा बुझिन्छ, टुवेल्भको लेंथ चाहिँ जिरो हुन्छ, टी चाहिँ माइनस टू, अब यहाँनेरि चाहिँ भनिदिएको छैन त्यही अनुसारले लगाउने, द युनिट अफ रेसिस्टेन्स इन एसआई सिस्टम इज, रेसिस्टेन्सको के युनिट हुन्छ एसआई सिस्टममा है, भी इजकल टु आइआर, करेन्टको दिएको छ एम्पियर है, बेसिक युनिट हो थाहा छ, भी भनेको के हो त भी इजकल टु आई स्क्वायर आर भनेको भए आई स्क्वायर आर भनेको के हुन्छ पावर हुन्छ,
ठीक है. पावर बने को वर्क डन बाय टाइम हो, ठीक है. यहाँ बट आर बने को डब्लू बाय टी आर स्क्वायर, वर्क डन को के भयो एम एल टू टी माइनस टू भयो, अझ एउटा टी छ टी माइनस वन भयो, र आई स्क्वायर भनेको के एम्पियर स्क्वायर, एम्पियर चाहिँ माइनस टू भयो, एम एल टू टी माइनस वन र एम्पियर चाहिँ माइनस टू. यसरी निकाल्ने हो भने पछाडि केजी मिटर स्क्वायर पर सेकेन्ड पर एम्पियर स्क्वायर फर्स्टमै छ, केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर पर सेकेन्ड स्क्वायर होइन पर सेकेन्ड हो है, सेकेन्डमा माइनस वान हुन्छ कि माइनस थ्री हुन्छ, माइनस थ्री हुन्छ सरी, यो माइनस थ्री हुन्छ. यहाँ मैले एउटा काटे पछाडि यहाँ झन् बढ्छ पावर चाहिँ, माइनस थ्री हुन्छ टाइम, माइनस थ्री पर सेकेन्ड. अहिले चाहिँ यहाँ पर सेकेन्ड, सेकेन्डको पावर माइनस वान भएको भए कति मजाले मिस्टेक हुन्थ्यो यहाँ है. सेकेन्डको पावर एउटा अप्सन चाहिँ सेकेन्डको पावर माइनस वान राखिदिएको भए मेरो यहाँ कति राम्रो तरिकाले मिस्टेक हुन्थ्यो यहाँ, र मलाई लाग्थ्यो कि मैले राइट लगाएको छु, करेक्ट अप्सनमा टिक लगाएको छु जस्तो लाग्थ्यो मलाई. हो त्यस्तो अप्सनहरू जेनरली राखिएको हुन्छ, स्टुडेन्टले कहाँनिर मिस्टेक गर्छ र त्यो मिस्टेक गर्दाखेरि जे एन्सर आउँछ ठ्याक्क हुबहु त्यो एन्सर चाहिँ अप्सनमा भेटिन्छ, त्यो चाहिँ मिस्टेकबाट एनालाइसिस गरेको बनाएको क्वेसन हो. कुरा बुझिन्छ, मिस्टेकबाट एनालाइसिस गरेर क्वेसनमा कस्तो कस्तो अप्सन राख्ने, एकदमै राम्रो तरिकाले क्वेसनहरू डिजाइन गरिन्छ. इफ द करेन्ट इन एन इलेक्ट्रिक बल्ब इज डिक्रिज बाई 5%, पावर कतिले डिक्रिज हुन्छ है, पावर भनेको के हो त, इफ द करेन्ट इन एन इलेक्ट्रिक बल्ब भनेछ होइन, पावर इज इक्वल टु आई भी हुन्छ, भनेपछि यो चाहिँ डेल पी बाई पी इज इक्वल टु डेल आई बाई आई प्लस डेल भी बाई भी हुन्छ. यो फर्मुलाबाट गऱ्यो भने चाहिँ है डेल भी बाई भी यो कन्सट्यान्ट हुन्छ कि हुँदैन, यो कन्सट्यान्ट हुन पनि सक्छ नहुन पनि सक्छ. जेनरल्ली कुनै पनि एप्लायन्समा करेन्ट केले गर्दा भेरिफाई हुन्छ भन्दाखेरि यसको एक्रसमा पोटेन्सियल डिफरेन्सको भेरिएसनले करेन्ट भेराइ हुन्छ है. यो पोइन्टदेखि यो पोइन्टसम्म पोटेन्सियल डिफरेन्स भोल्टेज भनौँ न, भोल्टेज कम भयो भने करेन्ट पनि कम हुन जान्छ, भोल्टेज बढ्यो भने करेन्ट पनि बढ्न जान्छ जेनरल्ली है. र यसको रेसिस्टेन्स जुन छ त्यो रेसिस्टेन्स चाहिँ के हुन्छ त, चेन्ज हुँदैन है. कुनै पनि कुराको यदि एउटा रेसिस्टेन्स छ भने त्यो सधैँ त्यही रेसिस्टेन्स भइराख्छ. यो बिजुलीको एउटा पर्टिकुलर रेसिस्टेन्स छ भने त्यो रेसिस्टेन्स चेन्ज हुने कुरा हुँदैन, त्यही भएर जुन कुरा चेन्ज हुँदैन त्यही कुरामा फर्मुला लगाएर हेर्ने हो. पी इजकल टु आई स्क्वायर आर है, भोल्टेज भनेको छैन भनेर भोल्टेज चाहिँ कन्सटेन्ट नै होला भनेर चाहिँ भोल्टेज डेल भी यो चाहिँ जिरो राखिदिने होइन, डेल भी भनेको जिरो भए पछाडि जिरो भइहाल्यो, र यो जति पर्सेन्टले बढाएको छ त्यति पर्सेन्टले जति पर्सेन्टले घटाएको छ त्यति नै पर्सेन्टले घट्छ भन्ने किसिमले 5% लगायो भने चाहिँ मिस्टेक हुन जान्छ. कुरा बुझिन्छ, यो कुरा बुझियो भने अगाडि बढौँ. आई स्क्वायर आर रेसिस्टेन्स चाहिँ कन्सटेन्ट हुन्छ, रेसिस्टेन्स कन्सटेन्ट हुन्छ भने पावर चाहिँ केमा मात्रै डिपेन्ड गर्यो भन्दाखेरि करेन्टमा मात्रै है. यहाँ चाहिँ यसरी डाइरेक्टली लेखिदिए पनि भयो, डेल पी बाई पी भनेको टू डेल आई बाई आई. अब यदि यो 5% बढ्यो भने यो घट्यो भने यो 10% घट्छ, डबल हुन्छ होइन. डेल पी बाई पी इन्टु 100 गर्नु पऱ्यो, पर्सेन्टेज चेन्ज निकाल्नु पऱ्यो. यो पनि डेल आई बाई आई इन्टु 100 भनेको कति हो, यति भनेको 5% हो.
10% ले घट्छ त्यो पावर. सी नम्बरको चाहिँ राइट एन्सर हो. कुरा बुझियो? विच अफ द फलोइङ इज द डाइमेन्सनल फर्मुला अफ स्पेसिफिक हिट. अब यो त गर्न सकिन्छ, क्लास टेनमै पढेको यो फर्मुला त होइन. स्पेसिफिक हिट के हो त, एमएसडिटी गऱ्यो भने चाहिँ क्यू इजकल टु क्यू भनेको के हो फेरि, हिट इनर्जी हो, इनर्जी हो है यो. एमएस डेल डेल टिटा चेन्ज इन टेम्परेचर. चेन्ज इन टेम्परेचरको के युनिट के डाइमेन्सन हुन्छ, चेन्ज इन टेम्परेचरको डाइमेन्सन टेम्परेचरकै डाइमेन्सनसित सेम हुन्छ है. टेम्परेचरको के हुन्छ त, हामीले के लेख्छौँ, केल्भिन हो त्यही भएर के लेख्छौँ, टेम्परेचरको टी लेख्दैनौँ, टी भनेको टाइम हो त्यही भएर टेम्परेचरलाई हामी के लेख्छौँ. के भइहाल्यो यता, मास यम भइहाल्यो, यो इनर्जी हो, यम एल टु टी माइनस टू भयो इनर्जीको. भनेपछि यम यम यत्तिकै काट्यो, यस भनेको एल टु टी माइनस टू के माइनस वान हुन्छ है. यम जिरो एल टु टी माइनस टू के माइनस वान अप्सन एमा छ, अप्सन एमा छ, अप्सन ए इज द करेक्ट एन्सर, अरू अप्सन मिल्दैन. 16 नम्बरको हेरौँ, डाइमेन्सन अफ टर्क के हो त, डाइमेन्सन अफ टर्क, टर्क इज कल टु फोर्स इन्टु रेडियस. यम एल टी माइनस टू एल हुन्छ, यम एल टु टी माइनस टू है. यहाँमध्ये के क्यू क्यूमा छ यहाँ है, यम एल टीमा छैन, यम एल टीमा छैन. भने पछाडि क्यू भनेको के होला त फेरि, यहाँनेरि क्यू भनेको चार्जलाई भनेको हुनसक्छ. अब यहाँ चेक गर्नु पऱ्यो अब है, चार्ज हुन पनि सक्छ, इनर्जी इनर्जी जेनरली नहोला है. क्यू भनेको चार्ज हुनसक्छ, किनभने चार्जलाई कहिले डिनोट गर्ने त, जहाँसम्म मलाई लाग्यो चार्ज हुनसक्छ त्यही भएर यो. अब चार्जलाई फेरि हामीले क्यू इजकल टु आइटी होइन, किनभने करेन्ट भनेको क्युआइटी हो, आई भयो. पावर इजकल टु आइभी, पावर बाई भी भयो, भी भनेको इनर्जी बाई टाइम हो, इनर्जी ई बाई पर चार्ज, फेरि क्यू नै आउँछ, इनर्जी पर युनिट चार्ज हो त्यही भएर यहाँबाट अलिकति मिल्दैन, यहाँबाट मिल्दैन. किनभने भी इजकल टु फेरि के हुन्छ त, भी इजकल टु इनर्जी बाई चार्ज, फेरि क्यू नै आइहाल्यो यहाँपट्टि, क्यू भनेकै फेरि क्यू नै आइहाल्छ यहाँ, इनर्जी बाई चार्ज भनेको भी हो. यहाँबाट नमिले पनि अर्को एउटा फर्मुला छ, कलम फोर्स 1/4 पाई एप्सिलन नट क्यू वान इन्टु क्यू टू बाई आर स्क्वायर है. भनेपछि क्यू इजकल टु के हुन्छ त, एफ आर स्क्वायरको अन्डर रुटमा जान्छ, फोर पाई एप्सिलन नट पनि त्यही भित्र हुन्छ. अब यो त कन्स्ट्यान्टको केही मतलब भएन है, आर बाहिर निस्किन्छ रुट एफ, यो दुइटाले चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि क्यूको डाइमेन्सन आउँछ है, आर इन्टु अन्डर रुट एफको. कुरा बुझिन्छ? टर्क भनेको के भयो त भन्दाखेरि, टर्क भनेको हाम्रो यो डाइमेन्सनल्ली भनेको है, डाइमेन्सन अफ क्यू इजकल टु डाइमेन्सन अफ आर डाइमेन्सन अफ एफको पावर 1/2. यदि चार्ज हो भने ठिक छ, अब यो ल्याएर त्यहाँबाट निकाल्न सकिन्छ, टर्क भनेको एफआर हो, एफआर भनेको टर्क हो, टाउ इजकल टु एफआर हो है. भने पछाडि क्यूको टर्ममा लानु पऱ्यो, एफ इजकल टु के आयो भन्दाखेरि एफको डाइमेन्सन भनेको स्क्वायर गर्दाखेरि क्यू स्क्वायर है डिभाइड बाई आरको पावर, आर भनेको लेन्थ हो है, डिस्टेन्स हो आर भनेको, लेन्थको पावर माइनस टू.
ठीक छ एफ इंटू आर टाउ भनेको एफ इंटू आर टाउ को डाइमेंसन फोर्स को डाइमेंसन र रेडियस को डाइमेंसन सहित सेम हुन्छ क्यू स्क्वायर एल को पावर माइनस टू इंटू एल त्यो भनेको फेरि डिस्टेंस एल को पावर माइनस वन क्यू स्क्वायर यो आउनु पर्ने नि यो पनि छैन भनेपछि क्यू भनेको अर्कै चिज हो चार्ज होइन त्यहाँ कसरी थाहा पाउने त एक्जाममा क्यू के को युनिट हो भनेर के को डाइमेन्सनलाई क्यू भन्छ सिक्सटिन नम्बरको सी रहेछ एन्सर क्यू बाई टी यो वाला क्वेसन छोडौँ है यो क्यू भनेको अब मैले पनि एक्ज्याक्टली थाहा भएन है सत्र नम्बरको हेरौँ अब वान किलोवाट आवर वान किलोवाट आवर भनेको यो भनेको के को युनिट हो पहिला यति मात्रै भनौँ त यो चाहिँ हाम्रो इनर्जीको युनिट हो है वान किलोवाट आवर भनेको इनर्जीको युनिट हो किलोवाट मात्रै भन्नु भने के को युनिट हुन्छ यसको डाइमेन्सन के हुन्छ किलोवाट भन्नु वाट भन्नु एउटै हो है किनभने हामीलाई चाहिँ किलो सिलोसित मतलब हुन्न डाइमेन्सन के हुन्छ त सेम हुन्छ वाट चाहिँ पावरको डाइमेन्सन हो पावरको युनिट हो है भनेपछि किलो वाटले केही फरक पार्दैन पावरको डाइमेन्सन लेख्ने हो ठिक छ त्यो भनेको पावर हो पावर इन्टु टाइम आवर भनेको के को टाइम हो भनेपछि के आयो के को युनिट हुनुपर्छ त्यो इनर्जीकै युनिट हुनुपर्छ किलोवाट आवर है एसआई युनिट होइन कि युनिट एकाइ है सेन्टिमिटर मिटर सबै के हुन् एकाइ हुन् युनिट हुन् त्यस्तै किलोवाट आवर पनि युनिट हो जुन के को युनिट हो इनर्जीको युनिट हो पावर इन्टु टाइम भर्खरै भने मैले है भनेपछि वान किलो वाट भने पछाडि कति भयो थाउजन्ड वाट भयो अनि थाउजन्ड वाट इन्टु टाइम टाइम केमा हुनु पऱ्यो अब सेकेन्डमा हुनु पऱ्यो है सबै हामीले केमा लागेको वाट पनि एसआई युनिट भयो अनि आवरलाई पनि के गर्नु पऱ्यो सिक्सटी इन्टु सिक्सटी गरेर सेकेन्डमा लानु पऱ्यो अब यो के भयो त दुबई यो पनि एसआई युनिट हो यो पनि एसआई युनिट हो अब हाम्रो वाट इन्टु सेकेन्ड भनेको के आयो त जुल आयो एसआई युनिट है कति आयो 36 एक दुई तिन चार पाँच इन्टु टेनको पावर 5 जुल है अब हाम्रो चाहिँ अर्ज अब यहाँ 10 टु द पावर 5 त कुनैमा पनि छैन अर्जमा लानु पऱ्यो 36 इन्टु 10 टु द पावर 5 इन्टु 10 को पावर 7 गऱ्यो भने यो अर्ज भयो 7 5 12 भयो 10 टु द पावर 36 इन्टु 10 पावर 12 त्यसलाई 3.6 इन्टु 10 को पावर 13 अर्ज लेख्न सकिन्छ यो सी नम्बरको एन्सर हो द अर्डर अफ म्याग्निच्युड अफ द नम्बर 479 इज के हुन्छ अर्डर अफ म्याग्निच्युड 479 को हामीले के उसमा लेख्ने भनेको अर्डर भनेपछि ए इन्टु 10 को पावर बिगमा लेख्नु पऱ्यो जहाँ चाहिँ ए चाहिँ के हुनु पऱ्यो 5 भन्दा सानो र 0.5 भन्दा ठुलो है 5 यहाँ चाहिँ ए कुरा बुझिन्छ भनेपछि 4.79 लेख्न पाइयो पाइयो 4.79 इन्टु 10 को पावर कति लेख्न पऱ्यो त भन्दाखेरि 1 2 10 को पावर 2 लेख्नु पऱ्यो भनेपछि अर्डर कति भयो 10 को पावर 2 भयो कुरा बुझिन्छ 18 को बी अब जाउँ 19 नम्बरको इफ टू फिजिकल क्वान्टिटिज पी एन्ड पी हेभ डिफरेन्ट डाइमेन्सन एक्स एन्ड वाई आर प्योर नम्बर्स विच अफ द फलोइङ इज अ भ्यालिड अपरेसन भनेको छ है यसमा चाहिँ फरक फरक डाइमेन्सन छ भने चाहिँ हामीले एडिसन र सप्रेक्सन गर्न मिल्दैन मल्टिप्लाई र डिभाइड गर्न चाहिँ मिल्छ अब यहाँ मल्टिप्लाई र डिभाइड गरेको चाहिँ डी मात्रै अप्सनमा छ है बाँकीका अप्सन किन इन्भ्यालिड हुन जान्छन् भन्दाखेरि एक्सले मल्टिप्लाई गरेर अथवा वाईले मल्टिप्लाई गरेर फरक फरक डाइमेन्सन भएकालाई सेम डाइमेन्सन बनाउन मिल्दैन किनभने एक्स र वाई प्योर नम्बर हुन् होइन एक्स भनेको मानौँ 2 हो वाई भनेको मानौँ 3 हो है
सानो पी भनेको मानौ 3 केजी हो र ठुलो पी भनेको 2 मीटर हो भनेपछि त्यो जोड्न मिल्छ त 2 × 3 केजी 6 केजी हुन्छ 3 × 2 मीटर 6 मीटर हुन्छ तै पनि जोड्न उनीहरूलाई मिल्दैन है एक्स र वाई मल्टिप्लाई गरेर चाहिँ उनीहरूलाई सेम डाइमेन्सन बनाउन अथवा सेम युनिट बनाउन मिल्दैन ठिक छ पी को पावर एक्स र पी को पावर वाई गरेर मिल्छ त है पी को पावर एक्स र पी को पावर वाई गरेर पनि मिल्दैन जस्तै 3 केजी छ पी भनेको त्यसलाई स्क्वायर गर्दियो भने के हुन्छ त 9 केजी स्क्वायर हुन्छ है र पी को पावर वाई पी भनेको 2 मीटर छ भने ठुलो पी भनेको 2 मीटर छ भने त्यसलाई स्क्वायर गर्यो भने के हुन्छ 4 मीटर स्क्वायर हुन्छ अब उनीहरूलाई के जोड्न मिल्छ त मिल्दैन कुरा बुझिन्छ डाइमेन्सनमा हेर्ने हो भने बाई चान्स मिल्न सक्छ डाइमेन्सन हेर्ने भने जस्तै एमएल छ होइन उतापट्टि ठुलो पीको डाइमेन्सन चाहिँ एमको पावर -2 एलको पावर -2 छ मानौँ सपोज गरौँ है र यतापट्टि मैले के गरेँ भन्दाखेरि ठुलो पीलाई यो सानो पी हो सानो पी को पावर एक्स एक्स को भ्यालु 1 राखिदिए ठुलो पी को पावर ठुलो पी को पावर वाई वाई को भ्यालु 2 राखिदिए र यसरी जोडे भने चाहिँ यो पनि एमएल हुन्छ यो पनि एमएल हुन्छ जोड्न चाहिँ मिल्छ तर डाइमेन्सनमा हेर्ने हो भने डाइमेन्सन जोड्ने हो त हामीले डाइमेन्सन जोड घटाउ गर्ने हो त बराबर सेम डाइमेन्सन हुने बित्तिकै जोड्न अथवा घटाउन मिल्छ त मिल्दैन है टाइप पनि सेम हुनुपर्छ एउटै किसिमको वस्तुलाई हामीले जोड्ने अथवा घटाउने काम गर्छौँ है केजीलाई केजीसित जोड्ने मिटरलाई मिटरसित जोड्ने कुरा बुझिन्छ कि बुझिँदैन पीको पावर एक्स माइनस पीको पावर वाई पीको पावर एक्स र पीको पावर वाई पनि गर्न मिलेन एडिसन गर्न मिलेन भन्नुको मतलब सब्ट्र्याक्सन पनि गर्न मिलेन यो मल्टिप्लिकेसन तथा डिभिजन चाहिँ गर्न मिल्छ त्यही भएर मल्टिप्लिकेसनमा टिक लगाइदिने त्यो पावरले कुनै फरक पार्दैन पावर एक्स पावर वाई मल्टिप्लिकेसन डिभिजन छ भने जे पनि गर्न पाइयो इफ द युनिट अफ फोर्स इज 4 न्युटन युनिट फोर्सको युनिट चाहिँ के छ त 4 न्युटन छ र लेन्थ चाहिँ 4 मिटर छ भने द्याट अ भेलोसिटी भेलोसिटीको चाहिँ 6 मिटर पर सेकेन्ड छ भने मास चाहिँ कति हुन्छ है मास चाहिँ कति हुन्छ भनेपछि फोर्सको बाडा चाहिँ हामीले उ गर्नु पर्यो कसरी गर्ने त यस्तो क्वेसन अब भेलोसिटी दिएको छ भेलोसिटीको युनिट दिएको छ 6 मिटर पर सेकेन्ड चाहिँ भेलोसिटीको युनिट हो एल बाई टी भनेको भेलोसिटी हो 6 मिटर पर सेकेन्ड हुन्छ भने एलको युनिट छ 4 मिटर भनेपछि टाइमको युनिट आउँछ कति 6 मिटर पर सेकेन्ड भइहाल्यो टाइम यता लगिदिए है 2 मिटर काटियो सेकेन्ड माथि जान्छ 2/3 सेकेन्ड हुन्छ टाइमको युनिट है टाइमको युनिट 2/3 सेकेन्ड भयो फोर्स दिएको छ होइन कति दिएको छ 4 न्युटन ठिक छ 4 न्युटन फोर्स भनेको कति हो मास इन्टु एक्सिलरेसन एक्सिलरेसन 4 न्युटन मास इज इक्वल टु 4 न्युटन बाई एक्सिलरेसन भनेको भेलोसिटी बाई टाइम हो भी बाई टी हो 4 न्युटन दिएको छ भेलोसिटीको युनिट कति 6 मिटर पर सेकेन्ड टाइमको युनिट कति भन्दाखेरि टाइम चाहिँ माथि जान्छ है कुरा बुझिन्छ टाइम चाहिँ माथि जान्छ त्यो भनेको 2/3 सेकेन्ड भयो 4×2=8/9 आयो त 2×3=6 4/9 है मास भनेको 4/9 केजी भयो 4/9 केजी ठिक छ अब यहाँनेरि चाहिँ न्युटन भनेको
मास इंटू एक्सेलरेशन मीटर पर सेकंड स्क्वायर लगाइदिने अब हाई केजी आउँछ केजी मीटर पर सेकंड स्क्वायर लगाइदियो भने है मीटर पर सेकंड एउटा काटिन्छ र यहाँको सेकंड स्क्वायरले एउटा सेकंड काटिन्छ केजी आउँछ 4/9 केजी आउँछ कुरा बुझ्यो कसरी गरे मैले 4/9 केजी द नम्बर अफ सिग्निफिकेन्ट फिगर्स इन 7316000 चार हुन्छ पछाडिको जिरो काउन्ट गरिँदैन है जतिवटा नम्बर छ त्यतिवटा मात्रै काउन्ट हुन्छ द पर्सेन्टेज इरर इन द मेजरमेन्ट अफ मास एन्ड भेलोसिटी आर 3% एन्ड 2% रेस्पेक्टिभली काइनेटिक इनर्जीमा कति हुन्छ काइनेटिक इनर्जी भनेको कति भयो त केई इज इक्वल टु 1/2 एमबी स्क्वायर गर्ने त्यस पछाडि त्यो इरर एनालाइसिसको फर्मुला लाउने है केई इज इक्वल टु 1/2 एमबी स्क्वायर भयो डेल एम बाई एम यो 1/2 के आउँदैन है 2 del B/V हुन्छ कुरा बुझिन्छ 2 del B/V काइनेटिक इनर्जी भनेको डेल केई बाई केई पर्सेन्टेजमा चाहियो सिधै पर्सेन्टेजमा लेखिदिने डेल एम बाई एम पर्सेन्टेजमा लेखिदिने इन्टु 100% यहीँ थप्नु पर्यो है पुरै लेखिदिउँ कि त किन उ गर्ने इन्टु 100% पर्सेन्टेजमा आउँछ अब सबै बाई भी इन्टु 100 अब यसको पर्सेन्टेज कति छ पर्सेन्टेज मासमा भन्दाखेरि पर्सेन्टेज इरर मासमा आयो 3 र भेलोसिटीमा आयो कति 2 × 2 भनेपछि 2×2=4 4×3=7 भयो 7%ले के हुन्छ त चेन्ज हुन्छ काइनेटिक इनर्जी म्याक्सिमम 7% इरर आउँछ है ल यसरी हामीले चाहिँ यो सबै अब्जेक्टिभ क्वेसनमा धेरै टाइम लगायौँ है हामीले यो चाहिँ अब के गर्ने अब लाग्यो त लागिहाल्यो अब आइडियाहरू भयो होला लगभग म पनि हल्का हल्का अड्किएँ यहाँनिर धेरै टाइम भइसकेको थियो पहिल्यै प्रिपरेसन गरेर पढाउनु पर्ने तर यहाँबाट के फाइदा हुन्छ भन्दाखेरि नजानेको क्वेसन पनि कसरी हल गर्ने भनेर अहिलेलाई हामी यति गरौँ है यहाँ ग्रुप बी ग्रुप सी भनेर यहाँ क्वेसनहरू सोधिएको छ यो होमवर्क हो प्र्याक्टिस गर्ने गर है यो प्र्याक्टिस गर्ने 4-3-7 क्वेसन छ ग्रुप बी ग्रुप सी भनेर न्युमेरिकल पनि छ यो चाहिँ होमवर्क हो ठिक छ ल अहिलेलाई हामी यति गरौँ ल इन्जोय गर है